भगवतो अर्हतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संඝं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल असोज 1 गते बिहिबार बिहानको 9 बजे सदाझै हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं। देश विदेशबाट यस फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदाझै 9 बजे धर्म देशनाको यस कार्यक्रममा म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझै मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, हिजोदेखि हामीले जातक कथामा समावेश भएको महाजातक वेशन्तर महाजातकलाई हामीले सुरु गरिसकेका छौं र यो जातक धेरैले रुचाउनुहुन्छ पनि र यसलाई हामीले श्रवण गर्नुपर्छ पनि। कारण यस जातकमा धेरै त्याग, धेरै पराक्रम, धेरै समर्पण आदि इत्यादिको धेरै कुराहरू यसमा समावेश भएकै कारणले गर्दाखेरि बौद्ध जगतमा यो वेशन्तर जातक साँच्चै नै लोकप्रिय पनि छ र प्राय गरी धेरै उपासक उपासिकाहरूले यस जातकलाई सुनि पनि सक्नु भएको छ होला। तरै पनि हिजोदेखि हामीले यो जातकलाई सुरु गरेर अलिकति विस्तृत रूपमै यो जातकलाई चाहिँ समाधान गरिदिने हिसाबले चाहिँ यो जातक सुरु गरेको भयो र आज हामी वेशन्तर जातकको दोस्रो भाग लिएर उपस्थित भइसकेको है। र हिजो हामीले भगवान बुद्धले यो जातक कहाँ कसरी कस्तो परिवेशमा यो जातक देशना गर्नुभयो भन्ने विषयलाई पहिलो भागमा हामीले समाधान गरे र आज त्यही देशना जुन कपिलवस्तु नगरमा निग्रोधा राम विहारमा भगवान बुद्धले देशना गर्नुभएको यो वेशन्तर जातकलाई नै हामीले यहाँ प्रस्तुत गर्न खोजेको र दोस्रो भागमा अलिकति तपाईहरुले चाहिँ अलिकति ध्यान दिनुपर्छ। किन त भन्दाखेरि अतीत जन्मको कुरादेखि लिएर हैन, जसरी वेशन्तर राजकुमार का पिता र माताको विषयमा पनि अलिकति अतीत जन्मको कुरालाई समेट्नु पर्ने भएको कारणले गर्दाखेरि वेशन्तर राजकुमारका पिता सञ्जय महाराज र आमा फुसती देवीको पनि अलिकति अतीत कथालाई हामीले यहाँ समेट्नु पर्छ। किन त भन्दाखेरि कर्म र कर्मको फललाई पनि यहाँ अलिकति विस्तृत रूपमा देशना गरिरहेको कारणले गर्दाखेरि हामीले यो देशनालाई किन छोडेर जाने, यसलाई पनि प्रस्ट्याउँ। हुन त हामीले वेशन्तर राजकुमारको मात्रै सरर जाँदा पनि हुन्थ्यो, तर त्यो वेशन्तर राजकुमार बोधिसत्व जन्म लिन हुनको निमित्त कसरी त्रैतिङ्स देवलोकबाट फुसती देवीको कोखमा जन्म लिन आए, जसरी सिद्धार्थ कुमार महामाया देवीको गर्भमा जन्मिन हुँदाखेरि पनि त देवलोकबाट उहाँ चाहिँ झर्नु भएको हो नि त। त्यसरी नै यो वेशन्तर राजकुमार पनि सानोतिनो
पारमिता पूर्ण गरेका होइनन् र त्रैतिङ्स देवलोकबाट बोधिसत्वले जन्म लिन आएका हुन्। त्यसैले यी कुराहरूलाई पनि अलिकति व्याख्या चाहिँ गर्नै पर्छ। किन त भन्दाखेरि विस्तृत भनिसकेपछि अलिकति विस्तृत रूपमा जानै पर्यो। र भगवान बुद्धले पनि यो सम्पूर्ण कुराहरू देशना नै गर्नुभएको हो वैशन्तर जातकमा। अतीत काल अतीत समयको घटनालाई जोडेर भगवान बुद्धले देशना गर्नुभयो। आज त्यति बेला भगवान बुद्धले जुन बेला चाहिँ निगरोधाराममा बसिरहनु भएको समयमा त्यहाँका परिषदहरूलाई देशना गर्नु हुँदाखेरि भन्नुभएको थियो, आजभन्दा 91 कल्प पहिले, अतीतको कुरा है यो, कति समय त भन्दाखेरि 91 कल्प अगाडि विपस्सी बुद्ध यो संसारमा प्रादुर्भाव भइरहेको समयमा, कुन समयमा? विपस्सी बुद्धको काल हो त्यो। विपस्सी बुद्धको शासन कालमा बन्डोवती नगर भन्ने एउटा नगर थियो। राम्रोसँग है, फेरि तपाईहरुलाई चाहिँ अलमल होला। फेरि मैले यत्रो मिनेट गएर फेरि भनिरहेको छु, तपाईहरुले फेरि अलमल गरेर सबै कुरा बिर्सियो भने त बालुवामा पानी हाले जस्तो हुन्छ। फेरि विपस्सी बुद्धको पालामा त्यो विपस्सी बुद्ध भनेको चाहिँ गौतम बुद्धको भन्दा 91 कल्प पहिलेको कुरा हो। र विपस्सी बुद्धको त्यो कालमा बन्डुवती भन्ने एउटा नगर थियो। त्यो नगरमा बन्डुवती राजाले राज्य गर्दथ्यो। त्यो राजा बन्डुवती राजाको 2 जना छोरीहरू थियो। याद गर्नुहोस् है। अनि बन्डुवती राजा चाहिँ साँच्चैकै प्रभावशाली राजा भएको कारणले गर्दाखेरि अन्य राजाहरूले सम्बन्धलाई एकदम सुमधुर बनाउनको निमित्त उपहारहरू आदान प्रदान गर्ने, आफूसँग भएको चिजहरूलाई आदान प्रदान गर्दाखेरि चाहिँ मैत्रीवत मित्रवत सम्बन्धहरू कायम हुने भएको कारणले बन्डुवती राजालाई एकजना राजाले उपहार स्वरूप भन्नु पर्यो। अब के एउटा चाहिँ प्रदान गरेको थियो त भन्दाखेरि श्रीखण्ड, जुन चाहिँ साह्रै नै सुगन्धले युक्त मग बास्ना आउने श्रीखण्ड युक्त, जसलाई चन्दन सार भनिन्थ्यो। श्रीखण्ड चन्दन सार र अर्को चाहिँ सुवर्ण माला, सुनैले बनिएको सुवर्ण माला, यानी कि गलामा लगाउने माला, एकजना राजाले बन्डुवती राजालाई उपहारको स्वरूप ती 2टा चीजहरू चाहिँ प्रदान गरेको थियो। त बन्डुवती राजाले एउटा आफ्नो मित्र राजाबाट प्राप्त भएको त्यो श्रीखण्ड चन्दन सार र सुवर्णमाला, सुनको माला, जसलाई 1 लाख कासार्पण पर्थ्यो भन्थ्यो त्यति बेला। बन्डुवती राजाले प्राप्त गरेका ती चाहिँ उपहार स्वरूप प्राप्त भएको त्यो चीजलाई अब यो सुगन्धयुक्त मग बास्ना आउने चन्दन सार र यो सुवर्ण माला, सुनले बनेको यो चाहिँ माला कसलाई प्रदान गरौं भनेर चाहिँ विचार गर्दाखेरि आफ्नी 2 जना छोरीहरूलाई सम्झे, हैन? त्यसपछि जेठी छोरीलाई बन्डुवती राजाले श्रीखण्ड चन्दन सार प्रदान गरे भने कान्छी छोरीलाई सुवर्ण माला, सुनले बनेको त्यो माला प्रदान गरे। ल छोरीहरू, यो चन्दन सार श्रीखण्ड
र सुवर्ण माला तिमीहरू चाहिँ प्रयोग गर्नु। यो श्रीखण्ड चन्दन सारै मग मग बास्न आएको छ हैन। त्यो श्रीखण्डले एकचोटि दल्दाखेरि त जिउभरि मग मग बास्न आउने, त्यो प्रयोग गर्यो भने त्यस्तो। र अर्को सुनले बनेको त्यो सुवर्ण माला 1,00,000 कासार्पण जाने त्यो सुवर्ण माला लगाउँदाखेरि चाहिँ एउटा चाहिँ शोभा नै अर्को हुन्थ्यो रे के। त्यस्तो यो गर गहनाहरू, अत्तर पाउडरहरू यो नारी जातिहरूलाई, यो महिलाहरूलाई, स्त्रीहरूलाई साह्रै प्रिय हुन्छ। त्यसरी लेखेको छ। अब हो कि होइन तपाईलाई थाहा छ। बरु एक छाक छोड्नु परे पनि छोडेला, तर चाहिँ सजी सजाउ गर्नमा चाहिँ स्त्रीहरू चाहिँ त्यति उनीहरूलाई चाहिँ एक किसिमले रुचि हुन्छ भनेर थाहा थियो त बन्दवती राजाले छोरीहरूलाई त्यो कुराहरू दिए, प्रदान गरे। तर साधारण स्त्रीहरू महिलाहरू जस्तो थिएन र ती छोरीहरू। साधारण स्त्री र साधारण महिलाहरू भनेको कस्तो त भन्दाखेरि अत्तर पाउडर त्यो चाहिँ के भन्छ हामीले सिंगार पतार गर गहनाहरू लगाउनमा चाहिँ साह्रै नै इच्छुक हुने गर्थ्यो। तर बन्दवती राजाका ती दुईजना छोरीहरू त्यसरी साधारण महिला स्त्रीहरू जस्तो थिएन रे। हुन त उनीहरूलाई पनि त्यो सिंगार पतार गरेर गर गहनाहरू लगाउने उनीहरूलाई पनि रहर त थियो। तैपनि ती दुईजना छोरीहरूले चाहिँ के विचार गरे त भन्दाखेरि यत्तिका सुगन्धले युक्त मग बास्न आउने यो श्रीखण्ड चन्दन सार, यत्तिका मूल्य पर्ने यो चाहिँ सुवर्ण माला हामीले प्रयोग गर्नु भन्दा पनि हामीले एकचोटि प्रयोग गरेपछि न यो हाम्रो नै हो भनेर हामीले स्वीकार्न सक्छ, न यो हामीले प्रयोग गरेर न ठुलै सम्पत्ति नै आर्जित गर्ने हो। त्यसैले यो श्रीखण्ड र चन्दन सार र सुवर्ण माला त्यति बेलाका सम्यक सम्बुद्ध विपस्सी बुद्धलाई चढाउँ, जसको कारणले गर्दाखेरि उहाँ भगवान बुद्ध सम्यक सम्बुद्ध शील समाधि र प्रज्ञाले सम्पन्न भएका श्रेष्ठ उत्तम पनेत व्यक्तित्व भएको कारणले गर्दाखेरि यस्ता सुगन्ध श्रीखण्ड, यस्ता सुवर्ण माला प्रत्येक यहाँ चाहिँ विपस्सी बुद्धलाई उपयुक्त छ भनेर चाहिँ दुईजना चाहिँ दिदी बहिनीहरू बीचमा छलफल भएर सहमति पनि जनाएर ती छोरीहरूले चाहिँ आफ्ना पिता बन्धुमती राजालाई आफ्नो आफूहरूको मनसाय चाहिँ प्रकट गर्दाखेरि राजा पनि खुसी नै भए। छोरीहरूको साँच्चैकै यस्तै इच्छा छ भने साँच्चै सम्यक सम्बुद्धलाई यसरी चाहिँ सुगन्ध, यसरी चाहिँ श्रीखण्ड चन्दन सार यस्ता मालाहरू प्रदान गर्दाखेरि अवश्य पनि जन्म जन्मान्तरसम्म यसले हाम्रो जीवनको लागि सुख र शान्तिको बिउ, सुख र शान्तिको छाया जस्तै हामीलाई चाहिँ आधार नै मिल्नेछ। छोरीहरूको इच्छा अनुसार गर्न सकिन्छ। ल कस्तो बुबा, छोरीहरूको इच्छालाई चाहिँ पुरा गरिदिने बुवा। त बुवा पनि प्रसन्न भएर सहमति जनाए छोरीहरूको कुराहरूमा। त बन्धुवती राजालाई पनि त पुण्य लाग्ने भयो। किन त भन्दाखेरि कुशल कार्यमा सहमति प्रदान गर्नु पनि कुशल कर्म नै हो, कुशल कार्यमा बाधा गर्नु पनि अकुशल कर्म नै हो। त छोरीहरूको त्यस्तो कुशल कर्म गर्ने जुन चाहिँ कुशल चेतनालाई राजा बन्धुवतीले पनि कुनै बाधा अर्चन दिएन, सजिलैसँग सहमति दिए, अनुमोदन पनि गरे। त छोरीहरू पनि खुसी भए। पिताले हामीलाई चाहिँ आफ्नो इच्छा अनुसार गर्ने अनुमति दिनुभएको छ। त दुईजना दिदी बहिनीहरू विपस्सी बुद्ध कहाँ गएर जेठी छोरी
चाहिँले श्रीखण्ड चन्दन सार विपस्सी बुद्धलाई चढाइसकेपछि जेठी छोरीले प्रार्थना गरे। यो प्रार्थना हेर्नुहोस् है तपाईँले, यो प्रार्थना कहाँ गएर भगवान बुद्ध यो शाक्य मुनि बुद्धसँग सम्बन्धित हुन्छ यो प्रार्थना। त्यसैले प्रार्थना भनेर गरेर आउनुपर्छ हामीले, होइन? त्यसपछि जेठी छोरीले सुगन्धित श्रीखण्ड चन्दन सारलाई उपस्थित बुद्ध कहाँ चढाइसकेपछि 10 औँला जोडेर घुँडाले टेकेर शिर निहुराएर विपस्सी बुद्धसँग प्रार्थना गर्नुभयो। भगवान शास्ता, यी श्रीखण्ड चन्दन सार हाम्रा पिता बन्धुवती राजाले हामीलाई प्रदान गर्नुभएको थियो, जुन साह्रै नै सुगन्धयुक्त वासनादार। यो श्रीखण्ड चढाएको भगवान बुद्धलाई चढाएको अनुभवले मैले पनि कुनै न एक जन्ममा तपाईँ जस्तै बुद्धको आमा भएर जन्म लिन पाऊँ भनेर ती बन्धुवती राजाको जेठी छोरीले श्रीखण्ड चन्दन सार चढाएको बापत कुनै न कुनै एक जन्ममा बुद्धको आमा बन्न पाऊँ भनेर चाहिँ प्रार्थना गरेको थियो। ल हेर्नुहोस्, तपाईहरुलाई को लाग्यो होला त्यो बन्धुवतीको जेठी छोरी को जस्तो लाग्यो तपाईहरुलाई? बुद्धको आमा बन्न पाऊँ भनेर चाहिँ प्रार्थना गरेर आएको त त्यही बन्धुवतीकी जेठी छोरी नै हुन् साँच्चैकै सम्यक सम्बुद्ध शाक्य मुनि तथागत भगवान बुद्ध। अहिलेको जुन बुद्ध हुनुहुन्छ गौतम बुद्धको आमा महामाया देवी पनि के रहेछ त भन्दाखेरि बन्धुवती राजाकी जेठी छोरी, जसले प्रार्थना गरेर आएको थियो, शाक्य मुनि बुद्धको आमा भएर पनि जन्मे। साँच्चैकै उसले चाहिँ आफ्नो गर्भमा बुद्धलाई जन्माउने एउटा प्रार्थना गरेर आइसकेपछि 91 कल्पपछि त्यो जेठी छोरीको श्रीखण्ड चन्दन सार विपस्सी बुद्धलाई दान गरे बापत प्रार्थना चाहिँ पूर्ण भए। त्यतिकै पुरा हुने होइन, चाहिन्छ परिश्रम चाहिन्छ। कति कल्पसम्म चाहिँ त्यसरी चाहिँ पुण्यको बलले चाहिँ यो संसारमा यो चाहिँ घुमिरहनु भएको थियो त भन्दाखेरि 91 कल्पसम्म त्यो पनि समाधान भयो है। दोस्रो छोरी कान्छी छोरी छ, जसले चाहिँ सुवर्ण माला सुनले बनिएको 1 लाख कासार्पण जाने त्यो चाहिँ सुनको माला पनि विपस्सी बुद्धलाई चढाए। दिदी चाहिँले जस्तै कान्छी बहिनी चाहिँले पनि के प्रार्थना गरे त भन्दाखेरि भगवान शास्ता यो सुवर्ण माला चढाएको अनुभव पुण्यको प्रभावले त्यो आशिका भन्छ त्यसलाई, इच्छा आसक्ति तृष्णा होइन। त्यो तृष्णा भयो त अहिलेको अहिले चाहियो, यो जन्ममा नै चाहियो, त्यो जन्ममा नै चाहियो भन्ने हुन्छ। त बहिनी चाहिँले चाहिँ विपस्सी बुद्ध कहाँ घुँडाले टेकेर 10 औँला जोडेर शिर निहुराएर शुद्ध चित्तले आशिका के गरे त भन्दाखेरि यो पुण्यको प्रभावले मैले तपाईले जस्तै प्राप्त गर्नुभएको निर्वाण धर्मलाई चाँडो भन्दा चाँडो निर्वाण धर्मलाई साक्षात्कार गरी लिन पाऊँ भनेर चाहिँ बहिनी चाहिँले निर्वाण साक्षात्कारको आशिका गरेको थियो। त बहिनी चाहिँको इच्छा जुन चाहिँ आशिका कहिले पूरा भयो त भन्दाखेरि कि राजाको पालामा कि राजाको छोरी राजकुमारी भएर जन्म लिँदाखेरि
बहिनी चाहिँको पनि इच्छा सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्म साक्षात्कार गर्ने जुन चाहिँ आशिका गरेको थियो त्यो आशिका पनि पूर्ण भयो। कुन राजाको पालामा? किकी राजाको पालामा। र त्यो किकी राजा कुन चाहिँ बुद्ध शासनको पालामा जन्म लिनु भएको त्यो किकी राजा हो। यहाँनिर याद होस्, अरहन्त भएर गए भनिसकेपछि त्यो समयमा बुद्धको शासन नै हुनुपर्छ। बुद्धको शासन छैन भने, बुद्धको शिक्षा छैन भने त्यो समयमा कोही पनि अरहन्त भएर जान सक्दैन। अहिले बुद्धको शासन छ कि छैन? छ नि। हो, प्रयास गर्नुभयो भने, उद्योग गर्नुभयो भने, भगवान बुद्धको मार्गमा हिँड्नुभयो भने यो समयमा पनि हामी अरहन्त चाहिँ अवश्य हुन सक्छ, यदि तपाईँले चाहिँ त्यस्तो कर्म गर्नुभयो भने। बुद्ध शासन भएन भने तपाईँको चाहिँ मार्गफल पनि हुँदैन, प्राप्त गर्न सकिँदैन। होला नि त्यो रिद्धि सिद्धि प्राप्त गरेर, ध्यान अभिज्ञाहरू प्राप्त गरेर चाहिँ धेरै फलहरू चाहिँ प्राप्त होला, तर चाहिँ मार्गफल प्राप्त चाहिँ गर्न सक्दैन है। त अब किकी राजाको पालामा, किकी राजाको छोरी भएर जन्मिएको समयमा अरहन्त फल प्राप्त गरेर गए भनेपछि त्यो समयमा त भगवान बुद्ध हुनु पर्यो नि, हैन? त त्यति बेलाको भगवान बुद्ध को हुनुहुन्थ्यो त भन्दाखेरि काश्यप बुद्धको पालामा, काश्यप बुद्ध भनेको थाहा छ नि, यो शाक्य मुनि बुद्ध यानि कि गौतम बुद्ध भन्दा पहिलाको सम्यक सम्बुद्ध भनेको काश्यप बुद्ध। याद गर्नुहोस् है, तपाईँलाई चाहिँ पात्रहरू धेरै हुँदाखेरि अलमल होला, फेरि कहिलेकाहीँ ध्यान दिएर सुन्नुपर्छ कि। काश्यप बुद्धको पालामा किकी राजाको छोरी भएर जन्मिएको त्यो बन्धुवती राजाको कान्छी छोरी, जसले चाहिँ स्वर्णमाला रूपसी बुद्धलाई चढाएर प्रार्थना गरेर आएको थिए, मैले पनि निर्वाण धर्मलाई चाँडोभन्दा चाँडो साक्षात्कार गरिदिन पाऊँ। त त्यो कान्छी छोरी चाहिँ जन्म, हैन, मनुष्य लोक, देवलोक, मनुष्य लोक, देवलोक कहिले पनि दुर्गतिमा नगइकन सुगतिगामी हुँदै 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 समय बिताउँदै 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 र त्यो कान्छी, त्यो छोरीले विपसी बुद्धलाई भनेको थियो, जति समयसम्म अरहन्त प्राप्त नगरेसम्म यो म संसारमा यो चाहिँ घुमिरहँदाखेरि जुन मैले यो प्रदान गरेको यो माला, स्वर्ण मालाबाट कहिले पनि वञ्चित हुन नपरोस्। जब निर्वाण धर्म म साक्षात्कार गर्छु तब मात्रै यो सुवर्ण मालाबाट पनि अलग्ग हुनु परोस्। निर्वाण धर्म साक्षात्कार नगरेसम्म यो सुवर्ण मालाबाट म कहिले पनि अलग्ग हुन नपरोस् भनेर पनि प्रार्थना गरिरहेको थियो। त्यसैले हरेक जन्ममा एक किसिमले सुगतिगामी भएर परिपूर्ण भएर जन्मिएको भयो नि, त्यस्तो सुवर्ण माला लगाएर चाहिँ हिँड्ने मान्छेहरू त्यहाँ परिपूर्ण त हुन्छ। त काश्यप बुद्धको पालामा किकी राजाकी छोरी भएर भोजन दान गर्दाखेरि, भोजन दान गरे बापत काश्यप बुद्धले भोजन अनुमोदन धर्म देशना गरिसकेपछि त्यो किकी राजाकी छोरी श्रोतापन्न फलमा प्रतिष्ठित भए। फेरि फेरि चाहिँ काश्यप बुद्धको भोजन अनुमोदन देशना सुनिसकेपछि उसका पिता किकी राजा पनि श्रोतापन्न भएपछि अनि पछि उसको छोरी चाहिँ अरहन्त फलमा प्रतिष्ठित भएर गए। ल हेर्नुहोस्, प्रार्थना अनुसार कमसे कम संसार चक्रमा घुमिरहँदाखेरि पनि जुन प्रार्थनाको कारणले गर्दाखेरि हर जन्म उसको निर्वाण धर्म प्राप्त गर्नको निमित्त जहिले पनि अग्रसर भए
भेटेर जान्थ्यो कि। त्यसरी प्रार्थना गरेन भने तपाईँको जीवन चाहिँ अग्रसर हुन सक्दैन के। त्यसैले हामीले प्रार्थना गर्नुपर्छ निर्वाण धर्म साक्षात्कार गर्न सकौँ भनेर। अनि तपाईँको हरेक जीवनमा निर्वाण धर्म प्राप्त गर्नको निमित्त तपाईँले चाहिने बाटो खर्च तपाईँले जम्मा गर्नुहुन्छ कि। किन तपाईँले प्रार्थना गरेर आयो कि त्यस्तै छ त। त्यसपछि कि राजाका अर्की 60 जना छोरीहरू पनि छन्। कतिजना? 60 जना छोरी। अब 60 जना छोरीहरू मध्येमा 6औं छोरी थियो जसको नाम सुदम्मा। याद गर्नुहोस् है, कि राजाको 6औं छोरीको रूपमा सुदम्मा भन्ने एकजना छोरी पनि थियो। जुन सुदम्मा भन्ने त्यो छोरीले पनि काश्यप बुद्धलाई सुगन्धित पदार्थले पूजा सत्कार गरेको थियो। हेर्नुहोस् है, भगवान बुद्धहरूलाई त्यसरी सुगन्धित पदार्थले पूजा आजा गर्दाखेरिको फल कतिको महान भयो यहाँ। त त्यहाँनिर पूजा गर्दाखेरि त्यसरी त्यो फुलले हानेर अगौरव राखेर हैन, अलिकति फोहोर हुने किसिमले, दुर्गन्धित हुने किसिमले, अगौरव हुने किसिमले त्यसरी सुगन्ध आदि इत्यादि पूजा गरेर फल प्राप्त हुँदैन। एकदमै शुद्ध चित्त आदर गौरव राखेर हैन, मन सफा राखेर पुण्य धर्म आर्जित गरी निर्वाण धर्मलाई सम्म साक्षात्कार गर्ने हिसाबले त्यसरी पूजा आजा गरियो भने अवश्य पनि फल प्राप्त हुन्छ हैन। अब सुदम्मा भन्ने 6औं छोरीले त्यसरी काश्यप बुद्धलाई सुगन्धित पदार्थले पूजा आजा गरेर पुण्य सञ्चित गरेको अनुभवले गर्दाखेरि त्यो सुदम्मा नामक त्यो छोरी चाहिँ मनुष्य जन्म, देव जन्म हुँदा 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 एक जन्ममा के भएर जन्मिन गयो त, पुग्यो त भन्दाखेरि देवेन्द्र शक्रकी अग्र महिषीको रूपमा पनि जन्म लिन पुगे। हो, शक्र महाराजको त हैन, शक्रदेव इन्द्र महाराजको त त्यस्ता चाहिँ महेश्वरहरू त कति हुन्छन् नि उसको। त ती मध्येमा पनि मनुष्य लोक देवलोक घुम्दै घुम्दै फिर्दै घुम्दै फिर्दै घुम्दै फिर्दै आखिरमा कहाँ पुगे त भन्दाखेरि देवेन्द्र शक्रकी अग्र महिषीको रूपमा जन्म लिन पुग्यो। को? सुदम्मा, 6औं छोरी, जसले चाहिँ काश्यप बुद्धलाई सुगन्धित पदार्थले पूजा आजा गरे श्रद्धा आस्था गौरव पूर्वक। हेर्नुहोस् है, त्यसपछि त्यही सुदम्मा देवलोकमा देवेन्द्र हैन, इन्द्र कि महेश्वरी हुन पुगे। त्यो सुदम्मा हो, त्यही देवलोकमा पुगेको हो। त्यो सुदम्मा हैन, जो चाहिँ यो फुसती देवी हो के, यो चाहिँ के हो त विशन्तर राजकुमार की आमा हुन आउने हो के त्यो, जो चाहिँ कि राजाको 6औं छोरीको रूपमा जन्मिएको थियो। त्यो पनि जेठी छोरी बुद्धको आमा हुन पाऊँ भनेर प्रार्थना पनि गरेर आए कि हैन। त इन्द्र महाराज की अग्र महिषी भएर जन्म लिएर त्यहाँ सुगतिको सुख भोग गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एक दिन इन्द्र महाराज नन्दन उद्यानमा विहार गरिरहनु हुँदाखेरि इन्द्र महाराजले त्यो फुसती देवी जो सुदम्मा देवलोकमा जन्मेका थिए, त्यो त फुसती देवी भएर जन्म लिने हो नि। त्यो त भगवान बुद्धले देशना गरिरहेको भयो।
आफ्नी अग्रमहिषीलाई चाहिँ के भने त भन्दाखेरि, हे अग्रमहिषी, आज म तिमीलाई 10 वटा वर दिन्छु, माग, तिमीलाई के चाहिन्छ। त इन्द्र महाराजले त्यो वर दिन्छु भनेर किन भनेको त भन्दाखेरि, इन्द्र महाराजले थाहा पाइसके कि मेरा अग्रमहिषीको चाहिँ पुण्य सकिसकेको छ, अब यो सुगति लोकबाट उसको च्युत हुने बेला भइसकेको छ। त्यसैले यो अग्रमहिषी साँच्चैकै इन्द्र देवराजलाई चाहिँ प्रिय लाग्ने आफ्नो महेशीलाई चाहिँ च्युत भएर जाँदाखेरि वर दिएर पठाउँ भनेर चाहिँ इन्द्र महाराजले विचार गरेको रहेछ। त इन्द्र महाराजको त्यस्तो आग्रह अनुसार अग्रमहिषी, इन्द्र महाराजकी अग्रमहिषीले पनि त्यसो भए ठिकै छ, यदि तपाईले मलाई वर नै दिनुहुन्छ भने म अवश्य पनि वर माग्छु, तर तपाईले मलाई वर दिन्छु भन्नुको तात्पर्य के मलाई यो सुगतिबाट तल झार्ने मनसाय त तपाईको होइन नि, किन मलाई त्यसरी वर दिएर पठाउने भनेर तपाईले भन्नुहुन्छ। त इन्द्र महाराजले के भने त भन्दाखेरि, हे अग्रमहिषी, तिम्रो पुण्य सकेको कारणले अब यो सुगतिमा तिमीले बस्न नपाउने अवस्था आयो। देवलोकमा भनेको देवताहरू आफ्नो पुण्य बल भएसम्म मात्रै देवलोकमा बसेर सुख भोग गर्ने हो। आफूले मनुष्य लोकमा जन्मिँदाखेरि गरेर आएको पुण्यको बल सकियो भने त देवलोक पनि छोडेर फेरि अन्त लोकमा चाहिँ जानुपर्छ, जन्म लिन जानुपर्छ। देवताहरू पनि देवलोकमा बसेर सदा अजर अमर भएर बसिँदैन। त्यो बसिन्छ भन्यो भने त्यो चाहिँ मिथ्या दृष्टि हुन जान्छ। किन त भन्दाखेरि अनित्य यो संसारमा कोही पनि कहीँ पनि अजर अमर भन्ने हुँदैन। त देवलोकको त्यो देवताहरू पनि एक न एक दिन हाम्रो चाहिँ मृत्यु भयो भने जस्तै देवताहरू पनि च्युत भयो भन्ने हुन्छ। त देवताहरूले चाहिँ स्वर्ग लोकमा यानि कि देवलोकमा हैन सुगति लोकमा उनीहरूले सुख भोग गर्ने भनेको पनि मनुष्य भएर जन्मिँदाखेरि उसले गरेको कुशल कर्मको कारणले प्राप्त भएको पुण्यको बलले मात्र त्यहाँ सुख भोग गर्ने हो। जसरी हामी मनुष्य हुँदाखेरि आफ्नो पुरुषार्थ आफ्नो परिश्रमले भौतिक सम्पत्ति कमाउँदाखेरि त्यही भौतिक सम्पत्तिलाई चाहिँ खर्च गरेर हामीले आधारभूत सुखहरू प्राप्त गर्ने जस्तै परलोकमा पुगेकाहरूले त तपाईको चाहिँ पुण्य रूपी सम्पत्तिले मात्रै उसलाई चाहिँ सुख दिन सक्छ, भौतिक सम्पत्तिले सुख दिन सक्दैन। त इन्द्र महाराजले चाहिँ आफ्ना अग्रमहिषीलाई त्यसरी चाहिँ पुण्य नै सकिएको कारणले गर्दाखेरि वर माग भनेको भनेर भनिसकेपछि इन्द्र देवराज कि त्यो अग्रमहिषीले चाहिँ 10 वटा वर मागे। अब त्यो 10 वटा वर मागेको के हो तपाईहरु पनि फटाफट चाहिँ लेख्न सुरु गरे पनि हुन्छ है। म फटाफट भनेर ल्याउँछु, तपाईहरु फटाफट लेख्नुस् न। त त्यो सुदम्मा नै थियो, इन्द्र महाराजको महेश अग्रमहिषी भएर जन्म लिन पुगे। त्यही अग्रमहिषीले चाहिँ प्रार्थना गरेको भयो। यो चाहिँ एक लेख्न सुरु गर्नु भएको हो। अब कापी कलम अगाडि छैन होला के लेख्ला, अब वहाँ परेर हेरिरहे बस्यो होला, ठिकै छ। अब दिमागमा लेख्ने मान्छेले दिमागमा लेख्नुस्, मनमा लेख्ने मान्छेले मनमा लेख्नुस् हैन। तपाई दिमागले काम गर्ने हो कि मनले काम गर्ने हो खोइ मलाई थाहा भएन। ल म सुरु गरौँ है त। त्यसो भए अग्रमहिषीले इन्द्र महाराजलाई अब चाहिँ मेरो पुण्य साँच्चै सकेको हो भने यो स्वर्ग लोक त मैले छोड्नै पर्छ भनेपछि अब मैले वर माग्नु पर्यो भनेर चाहिँ सबभन्दा पहिलो वर के मागे। त्यति बेला पृथ्वी लोकमा शिवी राष्ट्र साह्रै नै प्रभावशाली राष्ट्र थियो कि। शिवी राष्ट्रमा राजा हुनेलाई शिवी राजा भन्थे हैन।
त अग्र महेसीले अब म देवलोकबाट च्युत भएर मनुष्य लोकमा जाने हो भने म शिवी राजाकी अग्र महेसी भएर जन्म लिन पाऊँ भनेर एउटा वर मागे। शिवी राजा भनेको मतलब नामै शिवी राजाको होइन कि शिवी राष्ट्रमा राजा हुनेको महारानी, बडा महारानी अग्र महेसी भनेको बडा महारानी हो कि भएर जन्म लिन पाऊँ भनेर एउटा वर मागे। इन्द्र महाराज अगाडि नै थियो। त तपाईहरुले वर मागेपछि इन्द्र महाराजले यसरी भर दिने जस्तो होला। आफूले त्यो वर माग्नको निमित्त पनि आफू पनि त्यो वर प्राप्त गर्नको निमित्त योग्य हुनुपर्छ, अनि मात्रै त्यो दिनेले पनि दिन सक्छ, नत्र दिन सक्दैन रहेछ। नत्र त जे पनि माग्छ नि। जसरी तपाईँ पसलमा गइसकेपछि तपाईसँग 1000 रुपैयाँ पैसा छ भने तपाईले पसलमा 1000 रुपैयाँको मात्रै पैसा त्यो सामान किन्न सक्नुहुन्छ। मलाई 1000 को यो चाहियो भनेर उसले तपाईसँग 1000 रुपैयाँ पैसा छ भने मात्र त्यो 1000 रुपैयाँ मूल्य पर्ने तपाईलाई दिएर पठाउँछ, नत्र भने दिएर पठाउँदैन नि। 2000 गयो भने के अब तपाईले चाहिँ मलाई त्यो सामान चाहियो भनेर चाहिँ 1000 रुपैयाँको लिएर गएर 2000 को सामान किन्न पाइन्छ? पाइदैन नि। हो त्यसरी नै हो। तर तपाईसँग पैसा छ भनेर चाहिँ तपाईलाई आवश्यक चीजहरु चाहिँ उताको पसलमा छ, तपाईसँग पैसा छ भनेर खुर्र आउने त होइन नि। तपाईले त्यो पैसा भए पनि तपाईले पैसाको अनुसार त्यो पसलमा गएर किन्न जानु पर्यो नि। त्यसरी नै हामीले आशिका चाहिँ गर्नुपर्छ, होइन? लक्ष्य उद्देश्य चाहिँ राख्नुपर्छ। तपाईको हो पुण्य बलले म के प्राप्त गर्ने भन्ने। त एउटा उसले प्रार्थना गरे, म शिवी राजाकी अग्र महेसी हुन पाऊँ है। त्यस्तै गरी दोस्रो नम्बरमा उसले एउटा के वर मागे त भन्दाखेरि साना साना मृगहरूको आँखा चाहिँ मेरो पनि आँखा नीलो वर्णको होस्। मृग नयनी भन्छन् नि तपाईहरुले, कुन कुन साहित्यमा मृग नयनी भनेर। मृगको जस्तो आँखा नीलो नीलो वर्ण के नीलो वर्ण, साह्रै मजाको आँखा हुन्छ अरे, हैन? अब हाम्रो आँखा पनि त ठिकै छ नि, हैन? तर उसले मागेको आँखा चाहिँ कस्तो त भन्दाखेरि नील वर्णको आँखा, मृगहरूको साना साना मृगहरूको आँखा जस्तो। त्यसपछि दोस्रो नम्बरमा तेस्रो नम्बर भयो। तेस्रो नम्बरमा फेरि वर मागे, के भनेर मागे त भन्दाखेरि आँखी, भौ र कपाल, केश, आँखा मृग नयनी जस्तो रंग जस्तै यो चाहिँ आँखी, भौ र यो चाहिँ केश पनि चाहिँ नीलो होस् भनेर तेस्रो नम्बरको वर मागे। बिचरा अब मान्छे भएर जन्म लिने हो। इन्द्र महाराजले थाहा पाएर आफ्ना चाहिँ अग्र महेसीलाई अब जाने मान्छेलाई बिदा दिनको निमित्त वर दिएको के, थाहा पाएर। त बिचरा त्यो अग्र महेसीलाई थाहा थिएन। पछि इन्द्र महाराजले भनिसकेपछि मात्र थाहा भयो, ए मेरो त पुण्य सकेको रहेछ। जसरी वृक्षमा फलेको त्यो फलहरू फूलहरू कहिले झर्छ भन्ने ठेगान छैन, त्यसरी नै देवलोकमा जन्मिने ती देवताहरू पनि कहिले त्यो फूलबाट सुत्त तल खस्छ, फूल त्यसरी झर्छ, फल झर्छ भन्ने ठेगान हुँदैन। बरु यो मनुष्य लोकमा त अब त म मर्ने बेला भयो, अब त मेरो समय धेरै छैन भनेर सम्झिन धेरै सजिलो छ। देवलोकमा त्यस्तो सजिलो छैन। किन त भन्दाखेरि देवलोकमा त जहिले पनि जवान भएर बस्छ के, बुढो त्यसरी चाहिँ जीर्ण भएर दुःख सुख भोग्नु पर्दैन। अब यहाँ पो त्यसरी भोग्नु भयो। यहाँ त हामी वृद्ध भयो, रोगी भयो भने चाहिँ थाहा हुन्छ नि, अब त म बित्छु कि के हो भन्ने मरण धर्मलाई स्मरण गर्ने ठुलै मौका छ। देवलोकमा त्यस्तो मौका छैन। वृक्षमा फलेको फल टुप्लुक्क खसे जस्तो एकैछिन माथि वृक्षमा भएको एकैछिन तल झरेर फुट्छ, पाट फुट्छ। हो त्यस्तो छ जिन्दगी त्यहाँ देवलोकमा। झन् डर लाग्दो छ। त हामी कस्ता छौँ त यस्तो, हैन? धर्मचित्त वृद्धि गर्न पाउने मनुष्य लोक त्यागेर देवलोक जाने, देवलोक जाने, स्वर्गलोक जाने, स्वर्गलोक। के छ र स्वर्गलोकमा? के छ? मान्छेले चाहने हो भने त्यो स्वर्गलोकको सुख भन्दा चाहिँ हजारौं लाखौं गुणा सुख त यही लोकमा भोग्न सक्छ।
मन शुद्ध हुनु पर्यो, लोभ द्वेष मोहबाट रहित हुनु पर्यो। देवलोकको सुख भन्दा पनि मनुष्य लोकको सुखै बढी छ। देवलोकमा गएर तपाईले राग द्वेष मोहबाट अलग हुन सक्नुहुन्न। त्यहाँ देवताहरू पनि राग द्वेष मोहबाट अलग भएको भनेको हुँदैन। अनि जबसम्म राग द्वेष मोहबाट अलग हुँदैन तबसम्म दुःख त आइहाल्छ। अनि त्यहाँ गएर बरु तपाईको चाहिँ राग द्वेष मोहलाई हटाउने अभ्यास गर्न त्यहाँ चाहिँ अवसर छैन। बरु मनुष्य लोकमा त्यो अवसर धेरै छ। त्यसैले मनुष्य लोक जस्तो श्रेष्ठ लोक यो संसार, यो 31 वटा लोक कहीँ पनि छैन। त्यसैले मनुष्य भएर जन्मिन लिनु पाउनु भनेको साह्रै दुर्लभ, साह्रै भाग्यमानी। हामी आफूलाई त भाग्यमानी सम्झिनु पर्छ। मनुष्य लोकमा हामी जन्म लिइरहेका छौँ। देवताहरू त मनुष्य लोकमा आएर जन्म लिएर पुण्य आर्जित गर्नुपर्छ। त हामी चाहिँ अब देवलोक जाने होइन। अब यहाँ चाहिँ म अग्र महेसीले तेस्रो नम्बरको पनि वर मागे। त चौथो नम्बरमा वर मागे शिवी राजाकी अग्र महेसी भएर जन्म लिँदाखेरि मेरो नाम फुसती देवी हुन्। फुसती भनेको के हो त भन्दाखेरि सुगन्धले युक्त के मग बास्ना आउने चाहिँ विषयलाई चाहिँ सुगति फुसती भन्दो रहेछ पाली भाषामा। यसरी चाहिँ मग बास्ना आउने यानि सुगन्धित सुगन्धयुक्त देवी भनेर चाहिँ अब फुसती देवी भएर म जन्म लिन पाऊँ, नाम लिएर म जन्म लिन पाऊँ भनेर पनि 4 वटा वर मागे। त्यसपछि 5औं नम्बरको वर मागे कीर्तिमान दानी हैन, निर्लोभी याचकहरूलाई सन्तुष्ट हुन गरी दान दिन सक्ने एउटा मेरो पुरुषार्थ मेरो एउटा छोरो पनि होस् भनेर चाहिँ अग्र महेसीले चाहिँ त्यो पनि वर मागे। हेर्नुहोस् कीर्तिमान आफ्नो सन्तान हुँदाखेरि पनि होइन कस्तो मागेको, कृत्यवान छोरा, दानी छोरा, निर्लोभी छोरा, याचकहरूलाई सन्तुष्ट हुने गरी दान दिन सक्ने एउटा छोरो पनि मेरो होस् भनेर चाहिँ मागेको रहेछ के आमा चाहिँ। अब त्यो अग्र महेसी त्यो को भन्दाखेरि फुसती देवी हैन। त्यसपछि 6औं नम्बरको वर के मागे त भन्दाखेरि म जुन बेला गर्भवती हुनेछु, गर्भवती हुँदाखेरि साधारण नारीहरूको जस्तो पेट ठुलो नहोस्, भुडी नलागोस् भनेको के। गर्भ हुँदाखेरि त हाम्रो भुडी लाग्छ नि, त्यो लाग्दाखेरि चाहिँ अब प्रकृतिले दिएको चिजलाई त स्वीकार्नै पर्यो, त्यो हो। तर चाहिँ सौन्दर्यमा त्यसले पनि खलबलाइन्छ भनेर अरू साधारण नारीहरू गर्भवती हुँदाखेरि जसरी पेट फुल्छ त्यसरी मेरो पेट चाहिँ नफुलोस्, जसरी साधारणत गर्भ नराख्दाखेरि मेरो यो पेट चाहिँ साधारण हो भए जस्तै गर्भवती हुँदाखेरि पनि मेरो पेट चाहिँ साधारण होस्, पेट चाहिँ ठुलो नहोस्। यो चाहिँ 6औं। त्यसपछि 7औं के भएर के वर मागे त भन्दाखेरि जति पनि मेरा सन्तानहरू भए तापनि मेरो स्तन चाहिँ नलत्रियो, जसले गर्दा सौन्दर्यमा बाधा पुगोस् भनेर 7औं नम्बरको पनि वर मागे। त्यसपछि 8औं नम्बरको वर मागे म उमेर ढल्किँदै जाँदा पनि वृद्ध अवस्थामा पनि शरीरका छालाहरू चाउरी नपरुन्। ल हेर्नुहोस्, शरीरका छालाहरू चाउरी नपरुन् के एकदम परेर मिलेको होस् भनेर मागेको रहेछ। त्यसपछि 9 नम्बरको वर के मागे त भन्दाखेरि मेरो शरीरमा मल नहोस्, फोहोर मलहरू चाहिँ नहोस्, शरीर चाहिँ शुद्ध भएर बसोस्, सफा भएर बसोस् भनेको। त्यसपछि 10औं नम्बरको वर के मागे त भन्दाखेरि अपराधीहरूलाई आफ्नै शक्तिको बलबुत्ताले मुक्त गरी पठाउन सकूं।
अपराधीहरूलाई पनि शक्तिको बलले मुक्त गरी पठाउन सकौँ हैन। यसरी चाहिँ अब हामीलाई चाहिँ वर माग भन्यो भने तपाईँ के माग्नुहुन्छ? ल तपाईँलाई मैले एउटा वर माग भन्यो भने दिन सक्ने नसक्ने अर्को ठाउँमा छ। ल एउटा एउटा डबनो एउटा भयो भने तपाईँलाई अलबल होला। ल तिनवटा माग्नुहोस् भन्यो भने तपाईँ के माग्नुहुन्छ ल भन्नुहोस् त? तपाईँले 10 वटा माग्दाखेरि चाहिँ यस्तो पो मागेको रहेछ, यो माग्नु पर्ने थियो नि, यो माग्नु पर्ने थियो नि भने तपाईँलाई चाहिँ दिमागमा आयो होला। तपाईँलाई 3 वटा वर दियो भनेर कसैले चाहिँ ल दिन सक्ने मान्छेले दिन आयो भने के माग्ने तपाईँ? ल छुट्याउन सक्नुहुन्छ? तपाईँको जिन्दगीमा लेखिराख्नुहोस्। अब 3टा वर कसैले मलाई दियो भने म साँच्चै दिन सक्ने मान्छेले दिन आयो भने म के मागौँ भनेर चाहिँ प्रश्न गर्यो भने के माग्नुहुन्छ? हैन? यो अग्र महेशीले त माग्यो 10 वटा। ल तपाईँलाई चाहिँ 3 वटा ल तपाईँले के माग्ने ल भन्नुहोस्? हैन? कि बढी भयो 3 वटा? एउटै मात्र मागे पनि पुग्छ भन्नुभयो कि? तर यहाँ चाहिँ 10 वटा मागेछ यसरी। त्यसपछि 10 वटा वर मागिसकेपछि साँच्चीकै इन्द्र महाराजले यो 10 वटा वर जुन चाहिँ मेरी अग्र महेशीले मागेकी छिन्, के यो वर लिन र दिन यो उपयुक्त छ कि छैन, पुण्यको प्रभावले यो सार्थक हुन्छ कि हुँदैन भनेर चाहिँ इन्द्र महाराजले हेर्दाखेरि त अग्र महेशीको पुण्यको अनुभावले यो वर चाहिँ प्राप्त गर्न योग्य भएको कारणले गर्दाखेरि हे अग्र महेशी, तिमीले जुन 10 वटा वर मागेका छौ त्यो 10 वटा वर अनुसार तिम्रो सबै मनोहर चाहिँ पुरा होस् भनेर चाहिँ इन्द्र महाराजले 10 वटा वर चाहिँ स्वीकृति दिए हैन। अब स्वीकृति दिइसकेपछि साँच्चैकै अग्र महेशी स्वर्गलोक इन्द्रलोकको त्यो लोक देवता भएबाट च्युत भएर चाहिँ साँच्चैकै उसले चाहिँ प्रार्थना गरेर आए जस्तै कहाँ जन्मिन आए त भन्दाखेरि मद्द राजाकी छोरी भएर जन्म लिन आए। मद्द राजाकी छोरी भएर जन्म लिनु हुँदाखेरि जन्मिँदाखेरि त्यो त एकदम सुगन्धित, अरू जन्मिँदाखेरि दुर्गन्धित होला, त्यो आफ्नै ठाउँमा छ। तर यो सुगन्धित युक्तले जन्म लिएको भएको कारणले गर्दाखेरि सुगन्ध युक्त भनेको मतलब नै फुसती हो कि? त्यो सुगन्ध युक्त मगमग बास्ना सुगन्धित भएको कारणले गर्दाखेरि नै मद्द राजाले आफ्नी छोरीको नाम के राखे त भन्दाखेरि फुसती, यानि कि फुसती देवी भनेर चाहिँ नामाङ्करण गरेको रहेछ हैन। त्यसपछि त्यही समयमा शिवी राज्यमा शिवी राजाको पनि एकजना छोरो जन्मेको थियो जसको नाम सञ्जय कुमार। हेर्नुहोस् है, अब बिस्तारै उसको चाहिँ जुन चाहिँ आशिका 10 वटा वरहरू पुरा हुन लागिरहेको छ। त ऊ फुसती नामले पनि जन्म लिन पाए। उसले चाहिँ त्यो इन्द्र महाराजसँग त्यो आशिका नै गरेर आएको थियो, त साँच्चैकै पाए पनि। त्यसपछि शिवी राज्यमा सञ्जय राजकुमार पनि ठुलो हुँदै गयो। बिस्तारै उनीहरू चाहिँ फुसती देवी र सञ्जय राजकुमार पनि बिस्तारै बढ्दै कति वर्षको पुगे त भन्दाखेरि 16 वर्षको पुगे। 16 वर्षको पुगिसकेपछि उनीहरूको बीचमा मद्द राजाकी छोरी फुसती देवी र शिवी राजाकी छोरी सञ्जय कुमारको आखिरमा 16 वर्षको उमेरमा विवाह बन्धनमा बाँधियो है। अब चाहिँ कहानी यहाँ आए। अब फुसती देवीले पहिला जसरी प्रार्थना गरेर आएको थिए, म फुसती नामले हैन जन्म लिन पाऊँ, त्यो पनि पुरा भयो। शिवी राजाको चाहिँ
महारानी अग्र महेशी भएर जन्म लिन पाऊ, त्यो पनि भयो। अब 16 वर्षको उमेरमा त उनीहरूको चाहिँ विवाह मङ्गलहरू भयो। त सञ्जय राजाले विवाह गर्दाखेरि उसका महिलाहरू कतिजना थियो त भन्दाखेरि 16 जना उसका महिलाहरू बीचमा सञ्जय राजाले चाहिँ, अब त राजाको छोरा पछि त राजा भइहाल्यो होइन, जो सञ्जय राजाले बिहा गरिसकेपछि 16,000 महिलाको अग्रमहिषी बनाएर फुसती देवीलाई चाहिँ सरसम्मानका साथ अभिषेक पनि गरे। ल हेर्नुहोस् है, अनि सबै कुराहरू चाहिँ सम्पन्न भइरहेको थियो होइन। उसको शरीर त यसरी सुगन्धित थियो कि यस्ता चाहिँ मलहरू के पनि थिएन, सुगन्धित थियो होइन। रूप लावण त यति सुन्दर थियो कि छालाहरू चाहिँ के चाउरी साउरी पर्ने भन्ने के पनि थिएन। आखिरमा शिवी राजाको राजा होइन सञ्जयसँगै बिहा भयो उसको। त्यसपछि इन्द्र महाराजले मेरी अग्रमहेशी पुण्य सकेर मनुष्य लोकमा जन्म लिन गए कि मेरा अग्रमहेशीको चाहिँ सबै त्यो 10वटा वरहरू सम्पन्न भयो कि भएन भनेर चाहिँ इन्द्र महाराजले देवलोकबाट हेर्नु हुँदाखेरि सारा चिज सम्पन्न भइसकेको रहेछ, एउटै मात्र चाहिँ सम्पन्न हुन बाँकी रहेछ। त्यो के हो त भन्दाखेरि कीर्तिमान, दानी, निर्लोभी, याचकहरूलाई सन्तुष्ट हुने गरी दान दिन सक्ने एउटा लक्षणयुक्त छोरो जन्माउन पाऊँ भनेर त्यो पनि वर मागेको थियो 5औं नम्बरमा। त त्यही एउटा मात्रै वर बाँकी थियो। त इन्द्र महाराजले के सोचे त भन्दाखेरि अब एउटै मात्र वर बाँकी छ, त्यसको लागि कुन चाहिँ कस्तो अवस्थामा कस्तो व्यक्तिले गर्भ लियो भने त्यो चाहिँ परिपूर्ण हुनेछ भनेर चाहिँ इन्द्र महाराजले विचार गर्नु हुँदाखेरि त्रयतिङ्स देवलोकमा बोधिसत्व जन्म लिइरहनु भएको समयमा इन्द्र महाराजले बोधिसत्व कहाँ गएर घोडा टेकेर हात जोडेर बोधिसत्वलाई प्रार्थना गरे। बोधिसत्व भनेको यो शाक्यमुनि बुद्ध गौतम बुद्ध हुने बोधिसत्व हो। त्यो बोधिसत्व त त्रयतिङ्स देवलोकमा जन्म लिइरहनु भएको समयमा अनि इन्द्र महाराजले प्रार्थना गरे बोधिसत्वलाई हात जोडेर, तपाईँ अब मनुष्य लोकमा जन्म लिने समय आइसकेको छ। त्यति बेला बोधिसत्वको पनि देवलोकमा वास गर्ने समय सकिसकेको थियो। त त्यही बेलामा इन्द्र महाराजको प्रार्थना अनुसार बोधिसत्वले पनि बोधिसत्व जन्म लिनको निमित्त शुद्ध गर्भ होइन, पुण्यवान आमा माता पिता को रहेछन् त भनेर विचार गरे हेर्नु हुँदाखेरि मद्द राजाकी छोरी फुसती देवी र शिवी राजाकी छोरी छोरा सञ्जय राजाको कोखमा बोधिसत्वको रूपमा जन्म लिनु उपयुक्त देखेर त्रयतिङ्स देवलोकको त्यो बोधिसत्वले मनुष्य लोकको त्यो फुसती देवीको गर्भमा बास लिन आए होइन। त्रयतिङ्स देवलोकको बोधिसत्वलाई इन्द्र महाराजको प्रार्थनाले फुसती देवी फुसती बडा महारानीको कोखमा जन्म लिने त्यो सबै कुराहरू जुडिन आयो। त इन्द्र महाराजलाई पनि आफ्नै अग्रमहेशीले प्रार्थना गरेको, आफूले वर दिएको त्यो चिज पनि पुरा हुनु थियो। र त्यसको लागि यो त्रिलोकमा त्यस्ता व्यक्ति कोही पनि थिएन, एउटै व्यक्ति त्यो भनेको बोधिसत्व मात्रै हुनुहुन्छ। त्यही बोधिसत्वलाई प्रार्थना गरे अनुसार बोधिसत्वले पनि स्वीकार्दै
फुसती देवी र सञ्जय महाराजको कोखमा जन्म लिन आए र त्रैतिङ्स देवलोकबाट बोधिसत्व त्यसरी पृथ्वी लोकमा यानि कि मनुष्य लोकमा फुसती देवी र सञ्जयको गर्भमा त्यसरी चाहिँ बास लिएर चाहिँ जन्म लिने त्यस्तो स्वीकारिसकेपछि इन्द्र महाराजले अरू 60,000 देव पुत्रहरूलाई पनि अनुरोध गरेको थिए कि बोधिसत्व त्रैतिङ्सबाट बोधिसत्व चाहिँ मनुष्य लोकमा जन्म लिन जाँदै हुनुहुन्छ। हे देवपुत्रहरू तपाईहरू पनि बोधिसत्वको साथमा जन्म लिन जानु भनेर इन्द्र महाराजको अनुरोधमा 60,000 देवपुत्रहरू पनि विभिन्न कुलमा विभिन्न त्यो शिवी राज्यको विभिन्न कुलमा 60,000 देवताहरू पनि बोधिसत्वसँगै झरेर चाहिँ आफ्नो चाहिँ उपयुक्त चाहिँ कुलहरूमा गर्भधारण गरेका थिए र त्यति बेला चाहिँ देवताहरू संसारमा चाहिँ फैलिएर बसेको। कति मजा हैन। त्यसरी गर्भधारण गरिसकेपछि फुसती देवी जुन चाहिँ वर मागेर आएको थियो मेरो गर्भ भए पनि पेट चाहिँ नलागोस् भने जस्तै उसको पेट पनि लागेन। तर गर्भमा चाहिँ बोधिसत्वले बास गरिसकेको छ। त बिस्तारै समय बढ्दै गइसकेपछि जुन बेला फुसती देवीले आफ्नो बोधिसत्वले गर्भवास गरे तब त्यति बेला महिलाहरूमा गर्भवती भयो भने डोहल उत्पन्न हुन्छ अरे। डोहल उत्पन्न हुन्छ भनेको चाहिँ इच्छा हुन्छ कि। त जुन बेला बोधिसत्वले गर्भवास गरिसकेपछि फुसती देवीलाई चाहिँ डोहल उत्पन्न भयो। त्यो डोहललाई चाहिँ राजा सञ्जय महाराजलाई सुनाए। के सुनाए त भन्दाखेरि महाराज मेरो चाहिँ डोहल उत्पन्न भएको छ कि मलाई दिन दुखी गरिब याचकहरूलाई चाहिँ दान प्रदान गर्ने मलाई चाहिँ डोहल उत्पन्न भयो। साराका सारा दिन दुखी गरिब याचक साराहरूलाई चाहिँ अब चाहिँ दान दिने चाहिँ डोहल उत्पन्न भएपछि राजाले पनि आफ्नै प्यारी अग्रमहेशी 16,000 महिलाको बीचमा अग्रमहेशी बनाएर राखेको थियो फुसती देवीलाई सञ्जय महाराजले। अब कम्ता हो र त्यो सञ्जय महाराज त शिवी राज्य भनेको त्यति बेला साह्रै नै ऐश्वर्यशाली राज्य हो। त्यसपछि आफ्नै महारानीको दोहल अनुसार राजाले पनि दान प्रदान गर्ने हैन सबै चाँजो बाजो मिलाए। महारानी तिम्रो दोहल अनुसार जति दान गर्न मन लाग्छ गर, म भाइ प्रसन्न छु, मलाई प्रसन्न छ भनेर ज्योतिषहरू बोलाए। ज्योतिषहरू बोलाइसकेपछि ज्योतिषहरूलाई मेरे अग्रमहेशीको यसरी यसरी इच्छा प्रकट भएको छ, खुबै दान गर्ने इच्छा प्रकट भएको छ, यो कारण के होला कसो होला भनेर त्यति बेलाका राजाहरू केही चिज त्यसरी भयो भने त्यसरी ज्योतिषहरूलाई आजकलको जस्तो हैन विभिन्न अब डाक्टरहरू आदि इत्यादि वैज्ञानिकहरू हुँदैन थियो त्यति बेला ज्योतिषहरू। त्यति बेलाका ज्योतिषहरू पनि वैज्ञानिक रूपमै उनीहरूले चाहिँ प्रमाणित गर्ने ज्योतिषहरू हुन्। त उनीहरूले पनि महाराजलाई के भने त भन्दाखेरि महाराज तपाईको अग्रमहेशीको पेटमा एकजना कीर्तिमान दानी निर्लोभी याचकहरूलाई सन्तुष्ट हुने गरी दान दिने लक्षणले युक्त छोरोको बास भएको कारणले गर्दाखेरि तपाईको अग्रमहेशीको त्यसरी दोहल उत्पन्न भएको हो महाराज, यो मंगल यो शुभ लक्षण हो भनेर ज्योतिषहरूले पनि राजाले त्यो भनिसकेपछि राजा त खुसी भएर ओहो मेरो अग्रमहेशीले मलाई यसरी कृतिमा दानी निर्लोभी याचकहरूलाई सन्तुष्ट हुने गरी दान दिन सक्ने छोरा पनि मलाई प्रदान गर्ने भयो। यो त जीवनको एउटा चाहिँ
उत्कृष्ट उपहार हुनेछ मेरो श्रीमतीबाट मलाई भनेर चाहिँ खुसी भएर रानीलाई त्यसरी दान प्रदान गर्न लगाए। जुन बेलादेखि बोधिसत्वले फुसदी देवीको गर्भमा बास गरे त्यति बेलादेखि सञ्जय महाराजको राज्यमा 3 गुणा चाहिँ आर्थिक वृद्धि भयो रे, 3 गुणा उसलाई लाभ भयो रे, 3 गुणा उसलाई चाहिँ सुख शान्ति वृद्धि भयो रे। भनाइको मतलब पहिला भन्दा धेरै, अब राजाको हिसाबमा धेरै नै खुसी त थियो नै, सुख त थियो नै, तै पनि त्यो भन्दा पनि 3 गुणा कि जति जति दान गर्न लगाए पनि त्यति त्यति झन् एउटा हाटबाट पठायो भने 3टा हाटबाट उसलाई दिएको जस्तो उसलाई धन सम्पत्ति, आर्थिक सम्पत्ति, हैन, भौतिक सम्पत्ति, शारीरिक सम्पत्ति, मानसिक, धार्मिक सम्पत्ति सबै चिजहरू चाहिँ वृद्धि भएर आयो हैन। यसरी चाहिँ गर्भमा मात्रै बोधिसत्वले बास लिन आउने समयमा पनि राज्यको त्यस्तो उन्नति प्रगति भयो रे कि त्यसैले मंगल मान्छेहरू, कुशल मान्छेहरूको आगमनले सबै चिजहरू हराभरा भएर जान्छ कि यस्ता पुण्य नभएका अकुशल कर्म गरेर आएका मान्छेहरूको चाहिँ संसारमा बास मात्र हुने बित्तिकै त्यहाँ चाहिँ धेरै उदण्ड मचिएर आउँछ कि त्यत्तिकै कसरी भएको हेर्दाखेरि कुनै कारण छैन जस्तो छ, तर चाहिँ त्यहाँ चाहिँ हरेक चिज भइरहेको हुन्छ कि। त बोधिसत्वको एउटा चाहिँ गर्भको आगमनले नै त्यो शिवी राज्य पहिला नै ऐश्वर्यशाली राज्य थियो, अब त 3 गुणा वृद्धि भयो उसको। त राजा त प्रसन्न भए, रानीको अनुसार दान गर्न लगाए। एक दिन, एक हप्ता, एक महीना, 2 महीना, 3 महीना, 4 महीना, 5 महीना, 6 महीना, 7 महीना, 8 महीना, 9 महीना, 10 महीना बोधिसत्व। तपाईहरुलाई चाहिँ एउटा जानकारी म बोनसको रूपमा दिइहालौं। बोधिसत्वहरू भनेका गर्भमा 10 महिना बसेर मात्रै जन्म लिन्छ। 11 महिना, 9 महिना, 8 महिना, 7 महिना भन्ने हुँदैन। बोधिसत्वहरूको गर्भवासको समय भनेकै 10 महिना हो। अब तपाई कति महिनामा जन्मिनु भयो? बोधिसत्वको लक्षण छ कि छैन? हैन, नजिक नजिक भए पनि हुनु पर्यो। 9 महिना भए पनि नजिकै हो नि, हैन? 8 महिना, 7 महिना भयो भने धेरै टाढा भएर आयो। तर बोधिसत्वको जन्म चाहिँ 10 महिनामा ठ्याक्कै हुन्छ के फेरि। त्यसमा कुनै यताउता हुँदैन। त फुसती देवी गर्भवती भएको अब कति महिना भयो त भन्दाखेरि 10 महिना भयो। त 10 महिना हुँदाखेरि चाहिँ फुसती देवीलाई चाहिँ एउटा चाहिँ इच्छा प्रकट भयो। मन लाग्यो कि नगर यसो परिक्रमा गरौँ। राजालाई सुनाए, महाराज मलाई त नगर परिक्रमा गर्ने इच्छा आयो, यसो नगर परिक्रमा गर्न चाहन्छु महाराज। अब आफूलाई संसारको सबभन्दा ठुलो उपहार दिने आफ्नो चाहिँ प्यार 16,000 महिलाहरूको अग्रमहेशी भनिसकेपछि त कति प्यार हो। त आफ्नै अग्रमहेशीको इच्छा आकांक्षा अनुसार नगर परिक्रमा गर्नको निमित्त नगर त देवलोक जस्तो सजाए। कति मात्र सजाउन लगाएको होला। अब हाम्रो पनि त नेपालमा हैन कुनै ठुलो मान्छेहरूको सवारी भयो भने बाटो बन्छ देखाउनको निमित्त, हैन, फलेको फुलेको कहीं त्यो के भन्छ नर्सरीमा गएर चाहिँ तुलतुला रुखहरू चाहिँ बालमा लिएर आउँछ, हैन। विदेशीहरू आयो भने त्यसो गर्छ कि नेपालमा पनि। साह्रै नमज्जा है, देखावटीको रूपमा गर्नेहरू त्यस्तो कि। तर यहाँ चाहिँ देखावटीको रूपमा गरेको होइन। सञ्जय राजाले जुन नगरमा चाहिँ मेरी श्रीमती, हैन, मेरी महारानी फुसती देवी जहाँ नगरमा घुम्न जान्छ त्यो नगरमा कुनै पनि मैलहरू नहोस्, कुनै पनि फोहोर दुर्गन्ध नहोस्। किन त भन्दाखेरि फुसती देवी त त्यति मल रहित सुन्दर रूपवती सुगन्धित व्यक्तिलाई अब त्यस्तो फोहोर मन पर्ला र?
मान्छे अनुसार त तपाईँको चाहिँ व्यवहार हुनु पर्यो नि त। सञ्जय राजाले फुसदी देवीलाई कुनै पनि चाहिँ कमी कमजोरी गरेको थिएन। त नगरमा घुम्न जाँदाखेरि रथमा बसेर अब महारानी होइन, बडा महारानी आइसकेपछि त कस्तो मात्र होला। पहिला पहिला मैले पनि कहीँ कहीँ देखेको छु नि, राजा वीरेन्द्र राजा होइन, मैले वीरेन्द्र राजालाई मात्रै चिन्छु म त। ज्ञानेन्द्र पनि त्यो पछि भयो, त्यो त त्यतिकै भयो होइन। वीरेन्द्र राजा पनि सवारी हुँदाखेरि ताम दामका साथ आउँछन् त होइन। त फुसदी देवी पनि नगरमा परिक्रमा गर्न हिँडिसकेपछि अब 10 महिना पुगिसकेको कारणले बाटोमै वेश्य भन्ने, पाली भाषामा त वेश्य भन्छ, वेश्य भन्ने एउटा चाहिँ बाटो बीचमा फुसदी देवीलाई प्रसव व्यथा भन्छ नि, त्यो सुरु भयो। त बाटोको त वेश्य भन्ने बाटोमै त्यसरी व्यथा सुरु भइसकेपछि त्यहाँका सबै मान्छे कर्मचारीहरूदेखि सबैलाई तत्काल राजाको व्यवस्थापन कति मजबुत थियो त भन्दाखेरि त्यसरी महारानीले त्यो बाटोमा व्यथा सुरु हुने बित्तिकै एउटा चाहिँ प्रसव गृह भनौँ न तुरुन्तै निर्माण गरिदियो अरे बाटो बीचमै। त त्यही प्रसव गृहमा फुसदी देवीले आफूले चाहिँ कामना गरेर आएको जस्तै, वर मागेर आएको जस्तै साँच्चैकै सुन्दर लक्षणले युक्त, भविष्यमा कीर्तिमान, दानी, निर्लोभी याचकहरूलाई सन्तुष्ट हुने गरी दान दिन सक्ने एउटा चाहिँ सुन्दर पुत्र रत्नको जन्म दिए। कहाँ जन्म दिए? बाटो बीचमा। कुन बाटो बीचमा? वेश्य भन्ने बाटो बीचमा। त जन्म हुने बित्तिकै त्यो पुत्र रत्नले हातलाई यसरी पसारेर आमा चाहिँलाई चाहिँ होइन चाहिँ शुद्ध आँखाले आमालाई पुलुक्क हेरेर, आमालाई हात पसारेर, आमा मेरो हात खाली भो, दान दिनुको लागि केही चिज छ भने दिनुहोस् भनेर चाहिँ जन्मिने बित्तिकै आमासँग त केही माग्दो रहेछ छोरोले। कस्तो छोरो, जन्मिने बित्तिकै दान दिनु पर्यो, केही हातमा राखिदिनुहोस् आमा। जन्मिने बित्तिकै एउटा चाहिँ आफ्नो सन्तानले त्यसरी बोलेको तपाईँ हामीहरूले त कहाँ सुन्न पाउँछ होइन। क्वा रोएर आएको मात्र सुन्न पाउँछ होला हामी, त्यसरी त सुन्न पाउँदैन। तर यो भगवान बुद्धको जीवन कालमा पनि धेरै पल्ट भएको थिएन। यो 4 असङ्ख्य 1 लाख कल्पमा जम्मा 3 पल्ट मात्र भगवान बुद्धले जन्मिने बित्तिकै बोल्नु भएको थियो नि त। त्यो अद्भुत घटनाहरूमा पर्छ। थाहा छ नि, हिजो पनि मैले भनिसकेँ, अस्ति पनि मैले भनिसकेँ, हिजो मात्रै भनेको। भगवान बुद्धले 4 असङ्ख्य 1 लाख कल्पसम्म जन्म लिनु हुँदाखेरि जम्मा 3 पल्ट मात्र बोल्नु भएको त्यो जन्महरू भनेको एउटा उमङ्ग जातकमा, उमङ्ग जातक भनेकै महोसत पण्डित जातक हो। त्यसमा महोसत पण्डित जातक पनि भनिन्छ, उमङ्ग जातक पनि भनिन्छ, एउटै जातक हो त्यो। त्यसमा चाहिँ जन्म लिने बोधिसत्व चाहिँ महोसत पण्डितको नामले परिचित हुने भएको कारणले त्यसलाई महोसत पण्डित पनि भनिन्छ होइन। उमङ्ग जातक हो नाम चाहिँ। त्यसमा पनि भगवान बुद्धले बोधिसत्वको रूपमा जन्मिनु हुँदाखेरि बोल्नु भएको थियो कि चाहिँ आमालाई मुट्ठी पारेर आएको थियो। मुट्ठी पारेर चाहिँ आमालाई यसरी खोलेर औषधि दिनुभएको थियो। आमा यो औषधि लिनुहोस्, जस्तो सुकै रोगलाई पनि यो खायो भने एउटै औषधि हो तर सारा रोगहरूलाई नै निको पार्न सक्ने औषधि दिनुभएको थियो कि। त्यति बेला पनि आमालाई चाहिँ लिनुहोस् आमा यो औषधि हो, यसले चाहिँ सारा रोग निको पार्नको निमित्त मद्दत गर्छ भनेर आमालाई दिएको थियो। अब यो वेशन्तर राजकुमार जन्मिनु हुँदाखेरि आमालाई हात खोलेर मागेको थियो। र सिद्धार्थ कुमारको बेलामा पनि
जन्मिनु हुँदाखेरि 7 पाइला हिँडेर उहाँले बोल्नु भएको थियो, अग्गो हमस्मिङ लोकस्स जेठो हमस्मिङ लोकस्स, यो संसारको अग्र पुरुष मै हुँ, यो संसारको ज्येष्ठ पुरुष मै हुँ। अग्र र ज्येष्ठ, ज्येष्ठ भनेको त जेठो, कसरी जेठो भयो? मान्छेहरूले भन्छन् कि भर्खरै जन्मेको छ रे, अब ऊ संसारको जेठो भन्छ बा। कसरी जेठो हुन्छ यो संसारमा भन्ने कुरा पनि पछि तपाईँलाई बुद्ध जीवन भन्न सुनाउँदाखेरि भन्नुहोला, हैन? हामी त यो संसारमा कति जन्म लिएर आयो, जेठो कसलाई भन्छ त भन्दाखेरि जसले सबभन्दा पहिला राग द्वेष मोह रूपी जुन लेपन छ नि, त्यो लेपनले टोडेर बाहिर आउँछ नि, हो त्यही जेठो हुन्छ। जसरी तपाईँले कुखुराबाट चाहिँ अन्डाहरू पार्छ नि त, हैन? त्यो कुखुराहरूबाट अन्डाहरू पारे तापनि त्यो अन्डाबाट जुन चरा जुन चाहिँ के भन्छ कुखुरा चल्ला, त्यो फुलको जुन चाहिँ माथिको जुन सेतो जुन लेबल छ नि, त्यो कभर छ नि, त्यसलाई फुटाएर जुन चाहिँ चल्ला बाहिर निस्किन्छ त्यही चल्ला जेठो। त्यो फुल पारेको रूपमा जेठो हुँदैन। पहिला पारेको फुलबाट पछि त्यो फुलबाट चल्ला निस्कियो भने त्यो चल्ला म त चाहिँ फुलबाट चाहिँ निस्किँदाखेरि म पहिलो फुल हो नि त, मै जेठो हुनुपर्छ भन्नु हुँदैन। त्यो फुल फुटाएर जो चल्ला निस्किन्छ त्यही जेठो। त्यसरी नै यो संसारमा हामीलाई चाहिँ राग द्वेष मोह रूपी त्यो क्लेशले हामीलाई यसरी चाहिँ बाँडिरहेको छ कि भित्र राखेर हामीलाई चाहिँ त्यो पोको पारिरहेको छ कि हाम्रो जीवनलाई। त्यसैले त्यो लोभ द्वेष मोह रूपी त्यो हो लेयर, हैन? त्यो चाहिँ अब के भन्ने, त्यसलाई चाहिँ छोपिरहेको जुन चाहिँ भाग छ त्यसलाई फुटाएर निस्कियो भने चाहिँ त्यही जेठो हुन्छ। त्यसैले यो संसारमा कसैले पनि राग द्वेष मोह रूपी त्यो चाहिँ जुन चाहिँ छोपिरहेको त्यो फुल जस्तो, हैन, छोपिरहेको विषयवस्तुलाई चाहिँ सबभन्दा पहिला यो त्रिलोकमा भगवान् बुद्धले फुटाउनु भयो कि त्यहाँबाट लोभ द्वेष मोहबाट निस्किनु भयो। त्यसैले उहाँ जेठो। अब त उहाँले चाहिँ देशना गरेर सबैलाई निकाल्ने हो नि, त्यो लोभ द्वेष मोह रूपी त्यो चाहिँ छोपिरहेको विषयबाट अब चाहिँ निकाल्ने त भगवान् बुद्धको काम। भनेपछि अब जति पनि निस्किन्छ त्यहाँबाट त्यो त अब कनिष्ठै हुन्छ। त्यसैले उहाँले चाहिँ अग्गो हमस्मिङ लोकस जेठो हमस्मिङ लोकस त्यसरी भन्नुभएको कारण त्यो हो। त्यो त मैले बुद्ध जीवन भन्दाखेरि त्यो चाहिँ व्याख्या गर्ने हो। अहिले त तपाईँलाई बोलेको कुरा मात्रै सुनाइदिएको। त जुन बेला त्यसरी आफ्नो पुत्र रत्नले त्यसरी हात फैलाएर त्यसरी हात खाली भयो, आमा मलाई दान दिनुको लागि के चिज दिनुहोस् भनिसकेपछि अब आमा त आफ्नो छोरो गर्भमा हुँदाखेरि नै दान दिने त्यस्तो कुशल चेतना वृद्धि गरेर दान दिन थालिसकेको त्यो आमाले अब आफ्नो छोराले दान दिनलाई मलाई केही चिजहरू दिनुहोस् भन्दाखेरि नदेला र? किन नदिनु? 1000 कासर पनि हातमा राखिदियो रे, छोरा तिमीले जति दान दिन मन लाग्छ दान दियो, तिम्रो इच्छा पूरा गर। मागेर आएकै त्यस्तै छोरा के उसको आमाले, कृतिमान दानी निर्लोभी याचकहरूलाई सन्तुष्ट हुने गरी दान दिन सक्ने एउटा छोरो भनेर आएको थियो। त्यही अनुसार त साँच्चीकैका के भयो, त्यो त साक्षात बोधिसत्व हो नि। त्रैतिंश देवलोकबाट झरेर चाहिँ फुसिता देवीको गर्भमा बास बसेर जन्म भएको त्यो बोधिसत्व त यसरी बोधिसत्व जन्म हुने बित्तिकै दान कार्यमा पाइला चालिहाले। हेर्नुहोस् है, जन्मिने बित्तिकै दान गर्ने मान्छे संसारमा कोही छ? त्यो भनेको चाहिँ बोधिसत्व वैशन्तर। त्यसपछि बोधिसत्वको जन्म न आमापत्तिकोबाट नाम राख्यो न बहुपत्तिकोबाट नाम राख्यो, हैन? त कहाँ पत्तिकोबाट उसलाई नाम राखियो त भन्दाखेरि वैश्य भन्ने नगरमा वैश्य भन्ने मार्गमा जन्म लिएको कारणले गर्दाखेरि त्यो फुसती देवी र सञ्जय राजाले आखिरमा सबैसँग सरसल्लाह गरिसकेपछि यसको नाम न आमापति न बहुपति, यसको नाम चाहिँ
अब जुन बाटोमा जन्मिएको छ त्यही बाटोको अनुसार नाम राख्नुपर्छ भनेर वेशन्तर भनेर चाहिँ नामाङ्करण पनि गरियो। ल हेर्नुहोस् है, नामाङ्करण पनि गरियो है। त्यसपछि बिस्तारै चाहिँ राजकुमार वेशन्तर राजकुमार बिस्तारै बढ्दै गए। हिजो पनि मैले भनिसके, जन्म हुने बित्तिकै त दान दिने त्यो चाहिँ राजकुमारले 4-5 वर्षको उमेरमा आफ्ना राजकुमारलाई सञ्जय राजाले गर गहनाहरू त राजकुमारलाई झिलिमिली हुने गरी मजाले गर गहनाहरू लगाउन दिन्थ्यो। त वेशन्तर राजकुमार भने कस्तो त भन्दाखेरि त्यागी, दानी, निर्लोभी, केहीको पनि त्यसलाई लोभ थिएन। र आफूलाई स्याहार सुसार गर्ने दास दासीहरू हुन्छन् त दरबारमा, त्यस्ता दास दासीहरूलाई देख्ने बित्तिकै त बिचराहरूसँग के पनि छैन, मसँग पनि यत्रो छ, के चाहियो मलाई यत्रो गरगहनाहरू, है म त उनीहरूलाई दिन्छु भनेर चाहिँ 4-5 वर्षको त्यो हो बालक वेशन्तर राजकुमारले सारा त्यो गरगहनाहरू निकालेर त्यो दास दासीहरूलाई दिए। दास दासीहरूलाई पनि त अब राजकुमारले त्यसरी दिएपछि लिइहालौँ जस्तो पनि लाग्ने हो, अब त्यत्रो चाहिँ गरगहनाहरू। तर चाहिँ कहिलेकाहीँ चाहिँ अब सानो बालकले दिएको फेरि चाहिँ लिइहाले पनि अप्ठ्यारो होला भनेर चाहिँ दिन्थ्यो। दास दासीहरूले राजकुमारलाई नै फिर्ता दिन्थ्यो। ए राजकुमार, भयो भयो, यो पर्दैन, तपाईँले नै लाउनुहोस् भनेर भन्थ्यो। तर राजकुमार भने मान्दैन, मलाई चाहिँदैन, के चाहियो मलाई, तपाईँहरू नै राख्नुहोस्, मलाई यस्तो सानो बच्चाको लागि यत्रो गरगहना किन्छ, तपाईँहरूले लिनुहोस् भनेर चाहिँ त्यसरी दिन्थ्यो। दास दासीहरू पनि अचम्म छ बा, यो बच्चाले त कस्तो त्याग गर्न जानेको बा। अब फिर्ता दिँदाखेरि पनि नलिने भनिसकेपछि राजकुमारले लिँदै लिएन त राजा कहाँ जान्थ्यो, सञ्जय राजा कहाँ गएर दास दासीहरूले भन्थ्यो, महाराज हामीलाई त तपाईँको छोरो वेशन्तर राजकुमारले त हामीलाई यो गरगहना पो प्रदान गर्छ, सानो बालक छ, हामीले त वेशन्तर राजकुमारलाई फिर्ता दिँदाखेरि पनि वेशन्तर राजकुमारले त्यो गरगहनाहरू फिर्ता लिन मान्नु भएन। त्यसैले महाराज समक्ष हामीले यो निवेदन राख्न आएका, महाराज राजकुमारले त लिनु भएन, यो गरगहना तपाईँ भए पनि लिनुहोस् भनेर दास दासीहरू पनि अब लिनलाई अलिकति हिचकिचायो कि, अब सानो बच्चाले दिएको होइन, अप्ठ्यारो। त सञ्जय महाराजलाई त्यसरी फिर्ता दिन लाग्दाखेरि सञ्जय महाराजले के भने त भन्दाखेरि, मेरो छोरा वेशन्तर राजकुमारले प्रदान गरेको चिज यदि फिर्ता लिएन भने तिमीहरूकै भयो, जाऊ, मेरो छोराको मनोहर पुरा गरिदेऊ, तिमीहरू नै राख भनेर सञ्जय महाराजले पनि दास दासीहरूलाई आखिरमा त्यो गरगहना राख्ने अनुमति दिए। आफ्नो छोराको इच्छा पुरा गरेको होस्, मेरो छोराले जुन कार्य गरेको त्यो चाहिँ पुरा होस् भनेर चाहिँ राजाले त्यसरी गरेको रहेछ। र दास दासीहरूलाई नै दिइसकेपछि अर्को होइन अमूल्य बहुमूल्य गरगहनाहरू फेरि बनाइदिने कि वेशन्तर राजकुमारलाई। त वेशन्तर राजकुमारले आफ्नो बुवालाई दिएको भनेर लाउन त लाउँछ, केही समयपछि फेरि त्यो गरगहनाहरू फेरि आफ्नो चाहिँ राजदरबारको त्यो दास दासीहरूलाई फेरि प्रदान गर्छ। फिर्ता ल्याउँदाखेरि लिने नलिने, दास दासीहरूलाई पनि डर छ, फेरि चाहिँ सञ्जय महाराज कहाँ लान्छ, सञ्जय महाराजले पनि मेरो छोराको मनोहर पुरा गरिदेऊ, ल तिमीहरूले राख भनेर सञ्जय महाराजले पनि फेरि दास दासीहरूलाई दिए। यसरी चाहिँ कति पल्टसम्म त भन्दाखेरि 9 पल्टसम्म त वेशन्तर राजकुमारले आफूलाई सञ्जय राजकुमार आफ्ना माता पिताले बनाइदिएको त्यो गरगहना 9 पल्टसम्म त दास दासीहरूलाई दानै दान गरेको कि, दानै दान। अब उसको आमा पनि त्यस्तै दान गर्न मन लाग्यो भनेर चाहिँ सञ्जय महाराजलाई चाहिँ गर्व रहँदाखेरि भन्दाखेरि त दान न दिन थाले। सञ्जय महाराज पनि आफ्नो चाहिँ महारानीको इच्छा अनुसार चाहिँ 6वटा दिशामा 6वटै दानशाला बनाइदिएर चाहिँ महारानीलाई दान दिन लगाएको थियो। सञ्जय महाराज पनि त्यागी हो नि, किन त भन्दाखेरि जति जति दान दियो त्यति त्यति वृद्धि भएर आउने कि।
हामीले दिँदाखेरि चाहिँ हाम्रो सकिन्छ भन्ने हाम्रो चाहिँ मनसाय हुन्छ। वास्तवमा शुद्ध मनले जति हामीले दिन सक्यो त्यसको 3 गुणा बढी हामीलाई प्राप्त हुन्छ। अब यो हिसाबमा, तर चाहिँ भगवान बुद्धको हिसाबमा जति दिए पनि सकिँदैन के। नेवारी भाषामा त भन्ने छ नि, बिहा फुइमको कहाँ दैमको भनेर। शुद्ध मनले दियो भने जति दिए पनि सकिँदैन होइन। अशुद्ध मन राखेर केही चिज लियो भने त्यो लिएर तपाईँले सियो एउटा पनि लिन सक्नुहुन्न। त्यसैले बिहा फुइमको कहाँ दैमको भन्ने चाहिँ यो भगवान बुद्धको पनि सूत्र हो कि शुद्ध मनले दिने गर्नुहोस्, तपाईँको फलिफाप नै हुन्छ होइन। तपाईँले लिने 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 मात्र तपाईँले चाहिँ लोभ राखेर त्यो लिने लिने मात्र कार्य गर्नुभयो भने लिएको जस्तो मात्र हुन्छ, तर त्यो लिएको चिज तपाईँले प्राप्त हुँदैन कि। त्यो त्यत्तिकै त्यो खेर गइजाउँ, त्यो तपाईँको जीवनमा खासै त्यसले कुनै त्यो स्थान लिन सक्दैन कि। त अब हेर्नुहोस्, सञ्जय महाराज पनि आफ्नै महारानीको त्यो इच्छालाई पुरा गर्नको निमित्त 6वटा दानशाला त निर्माण गरिदिएर दान गर्न लगाउने। अब फुसती देवी त तपाईँको दानी नै भइहाल्यो उ त होइन। बोधिसत्व गर्भमा हुने बित्तिकै दोहलो उत्पन्न भयो, दान दिने इच्छा प्रकट भयो, दानै दान दिए। अब वेशन्तर राजकुमार जन्मियो, वेशन्तर राजकुमार त फेरि जन्मन हुने बित्तिकै दान दिनु पर्यो, मलाई आमा के दिनुहोस् भन्ने। अब 4-5 वर्षको उमेरमै सारा गरगहनाहरू दान दिँदाखेरि त्यो दासीहरूले चाहिँ सञ्जय राजालाई भन्न जाँदाखेरि सञ्जय राजा पनि त्यागी भएर आए। अब श्रीमती पनि दानी छ, छोरा पनि दानी छ, सबै गुण त अब सर्ने भयो। त्यसपछि सञ्जय महाराज पनि ल तिमीहरू नै ल्याऊ भन्न सक्नु भनेको हो। त्यस्तो अमूल्य बहुमूल्य त्यस्तो गरगहना, राज गरगहनाहरू चाहिँ दास दासीहरूलाई ल तिमीहरूलाई नै भयो, छोरालाई दान गरेको इच्छा रहेछ तिमीहरूले ल्याऊ भन्न सक्नु त। अब सञ्जय राजा पनि त दानी नै हो। यसरी चाहिँ राज्यमा सबका सब त्यसरी दान दिएर चाहिँ नगाउने भइसके तापनि कहिले त्यो सञ्जय राजाको त्यो राज्यमा कहिले दान दिनेलाई अहिले चाहिँ पुगेन। दान दिएर मेरो चाहिँ खाली भयो भन्ने कहिले भएन होइन। अब वेशन्तर राजकुमारले जति पनि दिए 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 दानै दिए, गरिब याचकहरू दिन दुखीहरूलाई त कति दियो दियो। किन त भन्दाखेरि दानशाला त थियो नि त्यहाँ। सञ्जय राजाले 6वटा दानशाला त निर्माण पहिल्यै नै गरेको थियो नि त। वेशन्तर राजकुमार त दान दिनुमै मजा के, दान दिनुमै मजा है। यो दान दिनेमा मजा भनेर चाहिँ फेरि मजा मात्र लिने होइन तपाईँको, त्यो दानको आनुभावले मैले चाहिँ निर्वाण धर्मलाई साक्षात्कार गर्न सकौँ, यो पुण्यको आनुभावलाई नै कामना गर्नुपर्छ। त एकजना एउटा मान्छेले मलाई भनेको थियो है, बुद्ध धर्ममा साह्रै श्रद्धा भएको कि, साह्रै श्रद्धा, विदेशी साह्रै श्रद्धा अरे। उसलाई दानशील भावना भन्ने 3वटा कार्य चाहिँ भगवान बुद्धको शासनमा यो श्रेष्ठ कार्य हो भनेर उसलाई थाहा पनि थियो। त उसलाई कुरा गर्दै जाँदाखेरि साँच्चैकै बुद्ध धर्मको अंश नै लिने हो भने होइन, धर्मलाई साँच्चैकै पालन गर्ने हो भने त भावना अभ्यास गर्नुपर्छ नि। भावना गर्नुहोस् भनेर भनेको, ध्यान गर्नुहोस् भनेर भनेको, शील पालन गर्नुहोस्, ध्यान भावना गर्नुहोस्, दान पनि गर्दै गरौँला तर ध्यान भावना चाहिँ मूल हो है भनेर भनेको। त उसले चाहिँ के भन्छ त भन्दा मलाई चाहिँ शील पालन गर्नु भन्दा पनि ध्यान गर्नु भन्दा पनि दान गर्नुमा उसलाई साह्रै मजा लाग्छ रे। किन त भन्दाखेरि मैले कसैलाई दिएँ है, मैले दिएकोबाट उसको जीवन चाहिँ सुखमय भयो है, शान्तिमय भयो है, उसले चाहिँ बुद्ध शासनको लागि काम गर्न सक्ने भयो है भनेर चाहिँ दिनु पाउँदाखेरि उसलाई खुब खुसी लाग्थ्यो अरे। शील पालनमा ध्यान भावना भन्दा पनि उसलाई दान कार्यमा चाहिँ खुब रहर लाग्छ अरे कि। त्यसैले दान दिने भनेपछि मरि हत्ती गरेर चाहिँ जाने कि, जहाँ जहाँ दान गर्न मन लाग्छ त्यहाँ त्यहाँ। त्यस्तो व्यक्तिहरू पनि हुन्छ कोही कोही चाहिँ होइन। अब त्यो पारमिता पुरा गरिरहेको समय पनि हुनसक्छ। त यहाँ चाहिँ वेशन्तर राजकुमार पनि अब दान दिँदै गर्दाखेरि कहिले अगाउनु भएन। ल अब पुग्यो, त्यत्रो दान गरिसके अब त भयो भनेको जस्तो भएन। त दान दिँदै दिँदै आउँदाखेरि कति वर्षको भयो त भन्दाखेरि अब 8 वर्षको भयो है। उल्लेखित त 8 वर्षको लेखेको छ होइन।
8 वर्षको उमेरमा बेसन्तर राजकुमारले के सोचे त भन्दाखेरि मैले बाहिरी चिजहरू चाहिँ कति दान दिएँ, यति उति नै गन्न नसकिने गरी असंख्य मेरो हातले यी चाहिँ दुईटा हातले एउटा दायाँ हातले दिँदाखेरि बायाँ हातले थाहा नपाउने गरी, अगाडि दिएको पछाडि थाहा नहुने गरी, दायाँ दिएको बायाँ थाहा नपाउने गरी, माथि दिँदाखेरि तल थाहा नपाउने गरी, तल दिँदाखेरि माथि थाहा नपाउने गरी मैले चाहिँ यो बाहिरी भौतिक चिजहरूको दान त गरिसकेँ। अब त पुग्यो भन्नेको छैन उसलाई। त बेसन्तर राजकुमारले के सोचे त भन्दाखेरि यो भन्दा पनि ठुलो दान के छ, अझै दिन चाहन्छु, म अझै दिन चाहन्छु, अझै दिन चाहन्छु, यो भन्दा पनि ठुलो दान के छ त्यो पनि म सम्पादन गर्छु। जुन दानको अनुभावले परहित उपकार होस्, शुद्ध मनले चाहेको। त 8 वर्षको उमेरमा त्यो बेसन्तर राजकुमारले के विचार गरे त भन्दाखेरि यदि अहिलेको जस्तो यो याचक दीन दुखी गरिब होइन आदि इत्यादिहरूले चाहिँ अब चाहिँ अन्नपान चिज वस्तु भौतिक चिजहरू आदि इत्यादिहरू मात्रै होइन दानको रूपमा लिन आए, मैले ती सम्पूर्ण चिजहरू पुरा गरिरहेको छु। यो भन्दा पनि चाहिँ महान चिज अरू केही छ भने त्यो माग्न आयो भने पनि म अवश्य दिन्छु। यो बाहिरी चिज मात्र होइन, अब त मैले यो जीवन धारण गरेको छु, यो जीवनको यो शरीरको कसैले मेरो मासु माग्न आयो भने मासु नै काटेर दिउँला, कसैले मलाई रगत माग्न आयो भने रगतै निकालेर दिउँला। यति मात्र होइन, कसैले मेरो मुटु आँखा माग्न आयो भने आँखै निकालेर दिउँला। त कसैले मेरो मुटु माग्न आयो भने यो छाती चिरेर म आफ्नो मुटु पनि निकालेर अवश्य दिनेछु। र कसैले मेरो चाहिँ प्राण माग्न आयो भने म हाँसी हाँसी मैले दान दिन पाएँ भनेर खुसीका साथ मैले आफ्नो प्राण पनि दान गर्नेछु भनेर 8 वर्षको उमेरमा बेसन्तर राजकुमारले त्यस्तो एउटा चाहिँ अधिष्ठान गरे अरे। बाहिरी दान दिएर मात्र सन्तुष्ट भएन। त उसको आमा चाहिँ फुसती देवीले त्यस्तै छोरा चाहिँ वर मागेर आएको, त्यस्तै आशिका गरेर आएको, मैले जति सुकै दान गरे तापनि नअगाउने होइन, याचकलाई सन्तुष्ट पार्न सक्ने त्यस्ता चाहिँ छोरो पाउँ भनेर चाहिँ कामना गरेको गरेर आए अनुसार साँच्चै त बेसन्तर राजकुमार 8 वर्षको उमेरमा प्राण दान लिन आए पनि दिन्छु भनेर चाहिँ त्यसरी अधिष्ठान गर्दाखेरि यो धरतीले त्यो अधिष्ठानलाई चाहिँ सम्हाल्न नसकेर धरती हल्लिन थाल्यो। धरती हल्लिसकेपछि के भएको भने भूकम्प भयो। भूकम्प भएर त्यति बेला त्यो अधिष्ठानको कारणले भूकम्प गयो है। भूकम्पको कारणले गर्दाखेरि समुद्रहरूको छाल त्यहाँ उत्पन्न भयो रे। समुद्रको छाल उत्पन्न भइसकेपछि हावाहुरी चल्न थाल्यो रे। हावाहुरी चलेको कारणले बादलहरू चाहिँ मडारियो रे। मेघ गर्जन सहित चाहिँ बादलहरू मडालिसकेपछि वर्षा पनि घनघोर वर्षा पनि भयो भनेर लेखेको छ। यसरी है हावा भनेको कहाँबाट आउँदो रहेछ थाहा छ तपाईँलाई? त्यो समुद्रको छालको कारणले हावाहरू आउँदो रहेछ के। यो जमिन हल्लियो भने चाहिँ तपाईँको समुद्र पनि त्यो हल्लिने छ नि। त्यो समुद्रको छाल धेरै आयो भने हावाहरू आउने, हावाहरू आयो भने बादलहरू चाहिँ ठोक्किने यताउता हल्लिने हुँदो रहेछ। अनि बादलमा भनेको त त्यो घामको कारणले समुद्रको पानी माथि जाँदो रहेछ के। अनि त्यो माथि गएको त्यो पानीहरू बाफको रूपमा माथि त्यो बादलमा बसिरहने रहेछ। अनि त्यो बादलहरू ठोक्किँदाखेरि चाहिँ त्यो चाहिँ चट्याङ पर्ने रहेछ के। त्यो मेघ गर्जन भन्छ नि हो, त्यसरी ठोक्किसकेपछि अनि त्यहाँबाट चाहिँ वर्षा हुने रहेछ के। बेसन्तर राजकुमारकोमा पनि अलिकति चाहिँ व्याख्या गरेको छ पुरै वैज्ञानिक पाराले। यसरी चाहिँ 8 वर्षको उमेरमा त्यस्तो अधिष्ठानले गर्दाखेरि भूकम्प आयो, आँधी हुरी आयो, समुद्रको छाल कयौं माथि माथि उठ्यो रे। त्यसपछि चाहिँ मेघ गर्जन सहित चाहिँ पानी पनि पर्यो, वर्षा पनि भयो। त्यस्तो अधिष्ठान कसले गर्न सक्छ? साँच्चै लिन आयो भने त दिने नै हो। त्यसरी मुखले चाहिँ प्याच्च प्याच्च मात्र बोल्ने होइन बोधिसत्वहरूले भनेको।
भगवान बुद्धको चाहिँ शासनकालमा त यथावादी तथा कारी यथावादी, जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो त्यो मात्रै बोल्छ। त बोधिसत्वहरूको त्यो गुण भएको कारणले गर्दाखेरि बोधिसत्वहरूले बोलिसकेपछि त होइन, त्यहाँ चाहिँ कसैले प्राणै चाहियो भने प्राणै दिन्छ, मुटु चाहिँ मुटु नै दिन्छ, आँखा आँखा, मासु मासु। हुन त त्यो सबै पारमिता त पुरा गरेर आउनु भएको थियो होइन। त्यसपछि बोधिसत्वले आफ्नो चाहिँ बाहिरी दानहरूलाई निरन्तरता दिँदैछ। कसैले माग्न आयो भने आफ्नो शरीर पनि दिने, ज्यान पनि दिने, प्राण पनि दिनेसम्म पनि अनुष्ठान गरेर बसेको थिए। हुँदा हुँदा 10 वर्षको उमेरमा 10 वर्षको उमेरमा बोधिसत्व वसन्तर राजकुमारले सारा शिल्प विद्याहरू सिकिसकेका थिए। कति बुद्धिमानी थिए, कति बुद्धिमानी। सम्पूर्ण चाहिँ के भयो त, शिल्प विद्याहरू जति पनि राजकुमारहरूले सिक्नु पर्थ्यो सारा शिल्प विद्याहरू सबै पारङ्गत भइसकेपछि साराका सारा चाहिँ देशमा, साराका सारा संसारमा 10 वर्षको यस्तो एउटा चाहिँ बालकले सारा शिल्प विद्याहरू पारङ्गत भई भनेर वेशन्तर राजकुमारको दानको आनुभावले, शिल्पको आनुभावले वेशन्तर राजकुमारको चाहिँ यस कृतिहरू चारैतिर फैलिन थाले, कृतिमान बनाउन थाले। उसको आमाले जुन चाहिँ आशिका गरेर आएको थियो त्यही आशिका अनुसार छोरो चाहिँ त्यस्तै नै जन्माउन पाए। ल आज चाहिँ 1:30 भयो, अब धेरै चाहिँ नभनौँ, तपाईँहरूको पनि काम छ होला। असोज एक गते त हाम्रो भइसकेपछि अब केही कुलो पनि भइसकेको छ। 1 घन्टा मात्रै गरौँ कि भनेको, बिचमा रोक्न नमिलेर मैले 1.5 घन्टा होइन 1.5 घन्टा चाहिँ सुनाइसकेँ। आज चाहिँ 10 वर्षको उमेरसम्ममा वसन्त राजकुमारले शिल्प विद्यामा पारङ्गत भएको कुरासम्म चाहिँ यहाँ मैले क्रमशः गरेँ। अब 16 वर्ष भइसकेपछि, यसरी चाहिँ जवान भइसकेपछि अब वसन्त राजकुमारले चाहिँ अब राजकुमारीहरू बिहा पनि गर्छ होइन। भोलिदेखि बिहा मङ्गलको कार्यहरू भोलि सम्पादन गरौँला। आजलाई चाहिँ यो शिल्प विद्या मात्रै सम्पादन भएको कुरालाई चाहिँ यहीँ रोक्दै आजको वसन्त राजकुमारको दोस्रो भाग यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। सबैले सुनिदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो होइन, सेयर गरिदिनु पनि भयो होला होइन। तपाईँहरूले चाहिँ यो देशनाहरू सबै युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ, फेसबुक होइन चाहिँ भिक्षु विमलो फेसबुक पेजमा पनि गएर हेर्न सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ यो युट्युबमा पनि तपाईँले सब्सक्राइब पनि गर्नु होला, जसको कारणले गर्दाखेरि धेरै चाहिँ अब त्यहाँ सब्सक्राइबहरू चाहिँ बढ्न थाल्यो भने राम्रै हुन्छ होइन, बुढो शासनलाई पनि एउटा योगदान पनि हो। त्यसो पनि तपाईँहरूले गरिदिनु पनि सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँहरूलाई चाहिँ मैले अनुरोध गर्दै आजको यो दोस्रो भाग मैले यहीँ क्रमशः भनेर चाहिँ मैले छोडेको छु। सबैले सुनिदिनु भयो। यो पुण्यको आनुभावले तपाईँहरूले पनि यो फुर्सती देवीले जसरी चाहिँ मनोहर पुरा गरे त्यसरी नै तपाईँहरूको जीवनमा आफूले प्राप्त गरेको त्यो पुण्यको आनुभावले तपाईँहरूको चाहिँ मनोहर पनि पुरा होस् भनेर चाहिँ आजको यो देशनाको आनुभावले तपाईँहरूको जीवनमा सुख शान्ति पनि छाओस् भनेर पनि आशीर्वाद दिन चाहन्छु। जसलाई चाहिँ अब तपाईँहरूले स्वीकारेर होइन, तपाईँहरूले चाहिँ सम्हालेर राख्न सक्नुभयो भने अवश्य एक न एक दिन यस्ता कुराहरू चाहिँ पुरा हुन्छ। त्यसैले चाहिँ हामीले त्यस्ता मनले चाहनेको त्यो पुरा कुराहरू चाहिँ बिस्तारै पुरा हुन सक्छ कि सबै चिज। त्यस्तै नचाहिने नराम्रा कुराहरू इच्छा गर्नुहुन्न, त्यस्तो पनि पुरा भएर आउँछ पछि। तपाईँले नराम्रो बेइमान होइन निज त्यस्तो चाहिँ कामना गर्यो भने त्यो पनि पुरा भयो भने के गर्ने फेरि। त्यसैले कामना गर्दाखेरि आशिका गर्दाखेरि राम्रो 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 मात्र गर्नुहोस् के होइन। त्यसैले आजको यो पुण्यको आनुभावले सबैको जे मङ्गल कल्याण होस् भन्ने कामनाका साथै आज केही व्यक्तिहरूको पनि नाम यहाँ चाहिँ एनाउन्स गरेर उहाँहरूलाई पनि पुण्य आर्जित गरिदिनु पर्ने भएको छ है। मैले यहाँ टिपेर त राखेको छु, यहाँ कहाँ पर्यो फेरि चाहिँ नहोला फेरि। आयो। र आज चाहिँ विशेष गरी हाम्रा श्रद्धालु उपासक उपासिका हाम्रा चन्द्र तरा टुलाडर र धिनिस रत्न टुलाडरका होइन, उहाँहरूका चाहिँ ठुलजिरी केसरी कंसाकार दिदी हुनुहुन्थ्यो है। उहाँ पनि धेरै नै होइन, उहाँका श्रीमान
दिवंगत हुनुभएको श्रीमान शान्तवीर सिंह कंसाकारज्यूको सुगति निर्वाण कामनार्थ हैन, साथै त्यसपछि पदम नरसिंह देवलक्ष्मी ज्ञानरत्न ताम्राकार सबै परिवारहरूको लागि पनि शुभ मङ्गल हैन, कल्याण, निरोगी, सुस्वास्थ्य, दीर्घायु आदि इत्यादिको कामना गरेर चाहिँ आज विशेषतः दिवंगत श्रीमान शान्तवीर सिंह कंसाकारको सुगति निर्माण गर्नको निमित्त पनि उहाँहरूले चाहिँ परित्राण गर्नुभएको थियो, परित्राण गराउनु भएको थियो हैन। उहाँहरूले चाहिँ भन्तीको लागि आर्थिक सहयोग पनि गर्नुभएको थियो हैन। विशेषतः पुण्य आर्जित गर्नको निमित्त नै यो परित्राण गराउनु भएको थियो। मैले बिहान उहाँहरूको नाममा परित्राण पनि गरिसकेँ। अहिले चाहिँ पुण्यानुमोदन पनि गरिदिउँला। त्यस्तै गरी अर्को पनि यहाँ मलाई नाम प्राप्त भएको छ। आज असोज 1 गते भनेर चाहिँ यहाँ यहाँ अर्को पनि नाम चाहिँ छ है। यहाँ चाहिँ मैले नाम राखेको कहाँ गयो। त्यसपछि यहाँ चाहिँ क्षितिज वैद्य, शारदा वैद्य, मेरिना वैद्य, सबिना शिखराकार, सीता पाइला काठमाडौँ परिवारको मङ्गल मैत्री कामना गर्दै, सुस्वास्थ्य दीर्घायु कामना गर्दै, साथसाथै उन्नति प्रगति होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित भएर जीवन सुखमय शान्तिमय पूर्वक जीवन यापन गर्नको निमित्त पनि उहाँहरूले आज असोज 1 गते नेवारी भाषाबाट सौलु भन्छ हैन। यो सौलुको उपलक्ष्यमा पनि उहाँहरूले चाहिँ परित्राण गराउनु भएको थियो र उहाँहरूले पनि आर्थिक सहयोग गर्नुभएको थियो भन्देको लागि भनेर चाहिँ उहाँले 3000 दाम पनि सहयोग गर्नुभएको थियो। उहाँहरूले चाहिँ विशेष गरी चाहिँ बिहान परित्राण पनि गराउनु भएको थियो। मैले बिहान चाहिँ बिहारमा यहाँ चाहिँ 7 बजे जतिमा चाहिँ परित्राण हुन्छ र त्यति बेला पनि मैले परित्राण पनि गरिसकेँ र अहिले हाम्रो देशना सकिसकेपछि यो पुण्यको प्रभावले उहाँहरूले जुन आशिका गर्नुभएको छ, जुन उद्देश्यका साथ यो पुण्य गर्नुभएको त यो पुण्यलाई साक्षी राखेर चाहिँ हामीले आशिका गर्नुहुन्छ। यो पुण्यको प्रभावले यस्तो होस् भनेर चाहिँ आधारभूत आवश्यकता र परलौकिक आशिका र निर्वाणको आशिका। अब तपाईँहरूले चाहिँ आधारभूत रूपमा पनि कहिलेकाहीँ हामीले चाहिँ पुण्यको आनुभावले आशिका गर्नुपर्ने हुन्छ। हुन त हाम्रो चाहिँ अन्तिम आशिका भनेको त निर्वाण हो। त्यसैले हामीले निर्वाणलाई चाहिँ नछुट्याइकन अरू आशिका पनि गर्नु मिल्छ। त्यसैले चाहिँ अब बिरामी हुँदाखेरि चाहिँ अब यो पुण्यको आनुभावले रोग शोक नहोस् भनेर आशिका त गर्नु पर्यो। निर्वाण त गर्ने नै हो, त्यो सहित चाहिँ निर्वाण प्राप्त होस् भन्ने हो हैन। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ जुन अहिले भर्खरै नामाङ्कन भएका कुराहरूको मैले नामहरू लिए, उहाँहरूको जीवनमा पनि यो आजको पुण्यको आनुभावले उहाँहरूको जीवन सुखमय होस्, शान्तिमय होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित भएर जीवनमा उन्नति प्रगति गर्न सकोस्, गरिरहेका गर्ने उद्देश्य राखेका कार्यहरूलाई प्रयत्नको आनुभावले आजको पुण्यको आनुभावले उहाँहरूको कार्य सिद्ध भएर जीवन झनै उन्नतिमय प्रगतिमय बनाउँदै जीवनलाई चाहिँ सुखमय शान्तिमय बनाउन सकोस् र बितेर गएकाहरूलाई सुगति निर्वाण धर्म साक्षात्कार होस् भनेर पनि आशिका गर्न चाहन्छु। र तपाईहरूको पनि कुनै आफन्तहरू बितेर गइसकेका छन् भने उहाँहरूको लागि पनि यो पुण्य चाहिँ तपाईँले अनुमोदन गरिदिनु होला। उहाँहरूलाई यो पुण्य चाहिँ लागोस् भनिदिनु होला। किन त भन्दाखेरि परलोकमा अब कुनै भौतिक चिजहरू दिएर लाग्ने चाहिँ के पनि होइन। हामीले त अब प्राप्त गरेको जुन पुण्य छ त्यसलाई मात्रै हामीले चाहिँ अनुमोदन गरेर पठाउन सकिन्छ। त्यसैले चाहिँ परलोकमा उपकार गर्ने भनेको पुण्य रूपी सम्पत्तिले हो, यो भौतिक सम्पत्तिले होइन। त्यसैले तपाईँहरूले चाहिँ भौतिक सम्पत्तिलाई सही सदुपयोग गरेर त्यसबाट प्राप्त पुण्यलाई प्राप्त गर्नुपर्छ र त्यो पुण्यलाई मात्र अनुमोदन गर्ने हो हैन। त्यसरी गर्न पनि जान्नुपर्छ। तपाईँहरूको पनि आफ्नो इष्टमित्र ज्ञाति बन्धुहरू हैन छन् भने उहाँहरूलाई पनि सम्झिनुहोस् हैन। अब भन्देको रूपमा भन्ने हो भने भन्देको लागि चाहिँ भन्देको ज्ञाति बन्धुहरू र गुरु आचार्यहरू जति पनि बितेर गइसक्नु भएका छन् उहाँहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको निर्वाण साक्षात्कार गर्नको लागि यो पुण्य हेटोस् र अन्तमा देवताहरू अमनुष्यहरू र सत्व प्राणीहरूको लागि पनि यो पुण्य आधार होस् भरोसा होस् भन्दै सबैले एकमुष्ट पुण्यानुमोदन गरौँ। सबैले साधु गरिदिनु होला। साधु साधु साधु।
इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सम्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता च अम्बेहि सम्पदं पुण्यसम्पदं सम्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता च अम्बेहि सम्पदं पुण्यसम्पदं सम्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया साधु साधु साधु। भवतु सब मङ्गलं, सबैको दिन आज मङ्गलमय होस्, कल्याणमय होस्, सबै प्राणीहरू निरोगी हुन्, सुखी हुन्, दीर्घायु हुन्, सुखमय शान्तिमय जीवन बिताउन पाऊँ। भवतु सब मङ्गलम्।